एउटा नयाँ विन्डो चाहिँ ओपन गरौँ फाइलमा गएर न्यू मोडेल आज पनि ब्ल्याङ्कै गरौँ है टेम्प्लेटहरू चाहिँ पछि युज गरौँ ल आज पनि ब्ल्याङ्कै गरौँ है अनि फाइलमा जाउँ न्यू मोडेल हैन ब्ल्याङ्क युनिट गरेर होइन ब्ल्याङ्कबाटै सुरु गरौँ अब अरूबाट त सजिलो भइहाल्छ खासै त्यति गाह्रो हुँदैन ब्ल्याङ्कदेखि सुरु गरौँ जिरोदेखि सबै नै आफैले नै डिफाइन गरौँ यो भएपछि अब पछि चाहिँ तपाईँले जेबाट गर्नुभयो भने भयो होइन अहिलेको लागि चाहिँ सबै जिरोदेखि नै गर्न खोज्नु ब्ल्याङ्क स्पेसबाट नै स्टार्ट गर्न खोज्नु कन्ट्रोल एन गर्नुभयो पनि हुन्छ है फाइलमा गएर न्यू मोडेल होइन यो चाहिँ युनिट सेलेक्ट गर्नु ब्ल्याङ्कबाट चाहिँ सुरु गर्नु ब्ल्याङ्क स्पेसबाट चाहिँ सुरु गर्नु यो ब्ल्याङ्क स्पेसदेखि चाहिँ स्टार्ट गरौँ है अब हिजो चाहिँ हामीले सिम्पल एउटा स्ट्रक्चर चाहिँ के त 2 डाइमेन्सनल स्ट्रक्चरमा मात्रै एनालाइसिस गरेर हेऱ्यौँ होइन अब यो 2 डाइमेन्सनल स्ट्रक्चरमा हिजो हामीले गरेको भनेको यो नर्मल प्रोसेस होइन अनि ब्ल्याङ्क स्पेस एउटा क्रिएट गरौँ त्यसपछि के त ड्रइङको लागि चाहिँ रेफरेन्स लाइन थ्रु चाहिँ हामीले ड्रइङ गरौँ होइन अब ड्रइङको अरू मेथडहरू पनि छ यसमा चाहिँ होइन अहिलेको लागि चाहिँ सिम्पल रेफरेन्स लाइन क्रिएट गरेर त्यो रेफरेन्स लाइनको बेसिसमा चाहिँ के त हामीले एलिमेन्टहरू चाहिँ ड्र गऱ्यौँ होइन एलिमेन्टहरू सपोर्टहरू लोडिङहरू चाहिँ अप्लाई गऱ्यौँ है अब यो आजको लागि चाहिँ हामीले यो 2 डाइमेन्सनल स्ट्रक्चरबाट चाहिँ सिफ्ट भएर यो 3Dमा चाहिँ आज गरौँ यो एकदमै सिम्पल 3D स्ट्रक्चर मात्रै है धेरै कम्प्लिकेटेड होइन हामीले यो 3D स्ट्रक्चरमा चाहिँ मेटेरियल सेक्सनदेखि लिएर के त सबै एलिमेन्टहरू पनि ड्र गर्छौँ होइन तर एकदम सिम्पल 3D स्ट्रक्चर है यस्तो हाइली कम्प्लिकेटेड केही छैन यसपछि चाहिँ बरु होइन अर्को स्टेपमा चाहिँ हामीले एक्चुअल बिल्डिङ नै हेरौँला होइन आजको लागि चाहिँ एकदम सिम्पल 3D स्ट्रक्चर मात्रै हेरौँ है अब यसमा चाहिँ एकदम बेसिक कुराहरू हामीले गर्नुपर्ने कामहरू चाहिँ यसमा चाहिँ गरौँ होइन यसलाई चाहिँ गर्नुपर्छ अब यो 2 स्टोरीको एकदम सिम्पल 3D स्ट्रक्चर छ होइन अब यक्सतिर चाहिँ यसको डाइमेन्सन चाहिँ 4 मिटर छ वाइमा चाहिँ 3 मिटर छ है नारी यो एक्सतिरको बे चाहिँ सिङ्गल बे मात्र हो होइन दुवैतिर यो एक्सतिरको बे चाहिँ 4 मिटर भयो वाइतिरको बे चाहिँ 3 मिटर छ हाम्रो होइन हाइट चाहिँ 2.5 मिटर छ है यो स्टोरी हाइट चाहिँ 2.5 मिटर छ हाम्रो होइन अब यसमा बिमको साइजहरू कोलमको साइजहरू पनि दिएको छ है अब बिम चाहिँ हाम्रो 0.23 बाई 0.35 हो 9 इन्च बाई 14 इन्चको बिम भयो होइन कोलम चाहिँ 12 बाई 12 को 0.3 बाई 0.3 मिटर है 300 mm बाई 300 mm को स्ल्याब चाहिँ 100 mm को स्ल्याब हो है अब यो कङ्क्रिट चाहिँ M20 को कङ्क्रिट युज गरेर रिबार चाहिँ FI415 को रिबार युज गरेर होइन अनि एकदम सिम्पल एउटा स्ट्रक्चर होइन फ्रेम स्ट्रक्चर जसलाई चाहिँ हामीले मोडेल गर्न खोजिरहेछौँ है अब यसमा छन चाहिँ सबै कुराहरू छ होइन मेटेरियलदेखि लिएर सेक्सनको कुराहरूदेखि लिएर होइन तपाईँको लाइन एलिमेन्ट पनि छ एरिया एलिमेन्ट पनि छ बिम कोलम सबै नै भयो होइन तर एकदम सिम्पल छ होइन यसलाई चाहिँ एकफेर मोडेल गर्न चाहिँ खोजौँ होइन अनि यो चिजलाई चाहिँ हामीले चाहिँ गर्न खोज्छौँ होइन अनि यक्सतिर चाहिँ 4 मिटर छ वाइतिर के त बे चाहिँ 3 मिटरको छ अनि हाइट चाहिँ 2.5 मिटरको छ है अनि 3 डाइमेन्सन हिजो चाहिँ 2 डाइमेन्सनमा हामीले गऱ्यौँ होइन आज चाहिँ के त 3 डाइमेन्सनमा चाहिँ यो स्ट्रक्चरलाई चाहिँ मोडेल गर्न खोजौँ है अब यो एकदम सिम्पल प्रोसेस होइन हिजो जस्तै अब स्टार्ट गर्ने भनेको सधैँ फाइल न्यू मोडेल होइन युनिट सेलेक्ट गरौँ किलोमिटर मिटर ब्ल्याङ्कबाटै मैले सुरु गरेँ है आज पनि अरू पनि हेरौँला अरू ड्रइङ अप्सनहरूलाई पनि हेरौँला हामीले होइन अहिलेको लागि चाहिँ एकदम जिरोबाट नै मैले गर्न खोजेँ यसलाई चाहिँ अब राइट क्लिक गर्नु यसमा चाहिँ यो ब्ल्याङ्क स्पेसमा चाहिँ राइट क्लिक गरेर एडिट ग्रिड डेटामा जाउँ ब्ल्याङ्क स्पेसमा चाहिँ राइट क्लिक गर्नु एडिट ग्रिड डेटामा जानु हिजो जस्तै भयो यो प्रोसेस चाहिँ केही नयाँ चाहिँ छैन यहाँसम्म होइन ब्ल्याङ्क स्पेसमा राइट क्लिक गर्नु एडिट ग्रिड डेटामा जानु होइन मोडिफाई सो सिस्टममा जानु द्याट इज जस्ट हामीले फर्स्ट स्टेप चाहिँ गर्न खोजिरहेछौँ अनि रेफरेन्स लाइनहरू चाहिँ बनाउन खोजिरहेछौँ होइन ब्ल्याङ्क स्पेस त गरिहाल्यौँ होइन रेफरेन्स लाइनहरू ग्रिडहरू चाहिँ ड्र गर्न खोजिरहेछौँ अनि अब ड्रइङ चाहिँ हामीले ग्रिडको बेसिसमा गर्न खोजिरहेछौँ होइन एडिट ग्रिड डेटामा गएर
मोडिफाई सोर्स सिस्टम अब जस्ट यसमा चाहिँ डाटाहरू दिनु पऱ्यो हामीले अब यक्समा हाम्रो डेटा भनेको 0 छ 4 छ होइन यक्सतिर हाम्रो यो फ्रेम चाहिँ यक्सतिर चाहिँ के त 4 मिटर भयो होइन दारी डाइमेन्सन चाहिँ के त ग्रिड चाहिँ 0 र के हुने भयो त 4 मिटर हुने भयो होइन त्यसरी नै वाइतिर चाहिँ हाम्रो कति त 3 मिटर भएको हुनाले 0 र के हुने भयो त ग्रिड डेटा चाहिँ 3 मिटर हुने भयो होइन क्युमुलेटिभ ग्रिड डेटा चाहिँ हामी अप्लाई गर्छौँ 0 3 हुने भयो होइन दारी यक्स चाहिँ यसलाई बुझ्नु भने यही रुमलाई बुझ्नु भयो पनि हुन्छ यो रुम चाहिँ के त एक्सतिर चाहिँ 0 र 4 मिटर छ 4 मिटरको छ रुम वाइतिर चाहिँ के त 3 मिटरको छ होइन दारी अब एउटा पोइन्ट 0 हुने भयो अर्को 4 हुने भयो एउटा पोइन्ट 0 हुने भयो अर्को चाहिँ के त 3 हुने भयो होइन दारी जस्ट कोअर्डिनेट चाहिँ इनपुट दिएको भयो होइन एक्सतिर 0 र 4 यही रुमै लिनुभयो पनि हुन्छ वाइतिर चाहिँ 0 र 3 होइन अब त्यसरी नै जेडतिर चाहिँ 0 अब हाइट चाहिँ 2.5 मिटर लिएको छौँ स्टोरी हाइट चाहिँ के त 2.5 मिटर लिएको छौँ भन्दाखेरि 2.5 हुने भयो अब सिङ्गल स्टोरी होइन डबल स्टोरी भएको हुनाले क्युमुलेटिभ हुनु पऱ्यो होइन अर्को 2.5 एड गर्नु पऱ्यो भन्दाखेरि 5 चाहिँ हुने भयो होइन क्युमुलेटिभ हो है यो चाहिँ अर्डिनेट चाहिँ 0 भयो बेस चाहिँ हाम्रो 0 भयो होइन फर्स्ट स्टोरी 2.5 भयो अर्को सेकेन्डमा आउँदा 5 मिटर भयो होइन भन्दाखेरि क्युमुलेटिभ डेटा चाहिँ दिनुपर्ने हुन्छ हामीले होइन कोअर्डिनेट चाहिँ क्युमुलेटिभ अब हाइट चाहिँ हाम्रो 0 2.5 5 भएर गयो यक्सतिर चाहिँ हाम्रो स्प्यान 0 र 4 भयो होइन वाइतिर चाहिँ पनि एउटा भन्दा धेरै भयो नि क्युमुलेटिभ गर्दै जानुपर्छ स्पेसिङमा पनि दिन मिल्छ त्यो नेक्स्ट टाइम हामी हेरौँला त्यो चाहिँ होइन आज एकदम सिम्पल है क्युमुलेटिभमा मात्रै गरिरहेको छु मैले फेरि फर्स्ट कोअर्डिनेट 0 छ त्यसपछि के त अर्को रुमको अर्को कर्नर चाहिँ 4 मिटर भयो जस्तै यो चाहिँ 0 भयो अर्को कर्नर चाहिँ के त 3 मिटर भयो बेसदेखि आउँदाखेरि 0 होइन 2.5 5 मिटर भयो होइन ल यसलाई चाहिँ ओके गर्नुभयो हुन्छ यति इनपुट दिनुभयो होइन यति इनपुट दिएपछि यसलाई चाहिँ ओके गर्नुभयो हुन्छ है ओके गर्नु होइन ल यसमा चाहिँ 3D प्रेस गर्नु यसले फिट गरिदिन्छ विन्डोलाई चाहिँ होइन यो गरिसकेपछि यो रिस्टोर फुल भ्यू गर्नुभयो पनि हुन्छ होइन अथवा 3D मात्रै गर्नुभयो पनि हुन्छ होइन हो यसमा आएर चाहिँ XY अथवा XZ होइन कुनै प्लेनमा चाहिँ बस्नुभयो होइन एउटामा चाहिँ 3Dमा बस्नु तपाईँ अब काम गर्दा चाहिँ हिजोसम्म चाहिँ हामीले एउटा मात्रै विन्डो भए पुग्थ्यो तर अब 3 डाइमेन्सनमा काम गर्दा चाहिँ हामीलाई कम्प्लेक्स हुन्छ क्या काम गर्नु होइन अन्त एउटा प्लेनमा चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ होइन त्यो केसमा चाहिँ एउटा विन्डो चाहिँ 3Dमा छोडिराख्नु होइन अर्को विन्डोमा चाहिँ तपाईँ अब कहाँ जानु मन छ भने XYमा जानु मन छ कि XZमा जानु मन छ कि YZमा जानु मन छ होइन प्लेन चाहिँ तपाईँले चेन्ज गर्न सक्नुहुन्छ एउटालाई क्लिक गर्नु होइन एउटा विन्डोमा चाहिँ के गर्नु त 3Dमा बस्नु होइन हेर्नु है एउटा विन्डोमा चाहिँ के गर्नु त 3Dमा बस्नु अर्को विन्डोमा आउनु अर्कोमा चाहिँ XYमा बस्नुभयो पनि हुन्छ XZमा बस्नुभयो पनि हुन्छ YZमा बस्नुभयो पनि हुन्छ होइन यो चाहिँ चेन्ज यो मुभ हुन चाहिँ सिक्नु होइन विन्डोमा अब यसमा यो एउटा प्लेनबाट अर्को प्लेनमा मुभ गर्नु चाहिँ यो एरो थ्रु चाहिँ मुभ गर्नु होइन कुन प्लेनमा जाने भनेर चाहिँ होइन यो फुल भ्यूको लागि 3D मात्र प्लेस गर्नु यो 3D गर्न छ त आफै फुल भ्यू जान्छ होइन यसलाई गर्नु 3D गर्नु होइन 3D भ्यू भयो यो अर्को विन्डोमा चाहिँ XY अथवा XZ अथवा YZ होइन अब जस्तो मलाई चाहिँ प्लानमा काम गर्नु छ भनौँ होइन अरे यो इलिमेन्टहरू बनाउँदा चाहिँ अब 3Dबाट बनाउँदा पनि हुन्छ होइन तर 3Dमा चाहिँ अलिक गाह्रो हुन्छ है कति फेर चाहिँ होइन भन्दाखेरि तपाईँलाई इलिमेन्टहरू बनाउनलाई चाहिँ त्यसको केसमा चाहिँ जस्तो मलाई चाहिँ यो फ्लोरमा बसेर काम गर्नु पऱ्यो भने होइन यो तपाईँले चाहिँ XYमा आउनु होइन अब यो एरो थ्रु चाहिँ तपाईँले के त कुनै पनि फ्लोरमा के गर्न सक्नुहुन्छ त मुभ गर्न सक्नुहुन्छ होइन भन्दाखेरि यो चाहिँ XY प्लेनमा आउनु होइन यो कुनै पनि फ्लोरमा चाहिँ तपाईँ के त यो एरो थ्रु चाहिँ इजिली मुभ गर्न सक्नुहुन्छ होइन अब कुनै नयाँ कुरा भने होइन जति चलाइराख्नुहुन्छ अब यो होइन तपाईँलाई इलिभेसनमा आउनु मन छ भने चाहिँ XZ प्लेनमा आउनुभयो भने के त यो एरो थ्रु चाहिँ यो होइन कुनै पनि प्लेनमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ मुभ चाहिँ गर्न सक्नुहुन्छ अब हाम्रो चाहिँ 3 डाइमेन्सनल भएको हुनाले चाहिँ स्ट्रक्चर अब एउटा प्लेन एक फेरमा एउटा प्लेनमा मात्रै बस्ने भयो होइन अहिले चाहिँ XYदेखि नै सुरु गरौँ न चाहिँ होइन अब यही स्ट्रक्चर चाहिँ मैले ड्र गर्नु पऱ्यो भने चाहिँ अहिलेको लागि तलको प्लिन्थ बिम चाहिँ छैन भने एज्युम गरौँ होइन प्लिन्थ लेभलको बिम चाहिँ छैन होइन जस्ट यो बेस लेभलमा प्लिन्थ लेभलमा फिक्स गरेँ मैले अब माथि चाहिँ कोलम र बिमहरू प्लस के त स्ल्याब एलिमेन्टहरू चाहिँ बनाउनु पऱ्यो हामीले होइन अब त्यो चाहिँ सुरु गरौँ त बनाउनु होइन त्यसो भने अब यो हेर्नु है यो तपाईँले ड्र गर्नुभन्दा अगाडि चाहिँ पहिला मेटेरियल र के त इलिमेन्टको साइजहरू चाहिँ के
कि त असाइन गरेर यो डिफाइन गरेर त्यसपछि ड्रइङ गर्नुभयो पनि हुन्छ अथवा पहिला मोडेल बनाएर अनि पछि असाइन गरे पनि हुन्छ है त्यो चाहिँ चोइस चाहिँ तपाईँहरूको पहिला नै के त यो इलिमेन्टको साइजिङहरू चाहिँ मेटेरियल र इलिमेन्ट साइजहरू चाहिँ दिएर त्यसपछि ड्र गर्नुभयो पनि भयो होइन अदरवाइज पहिला मोडेल गरेर अनि त्यसपछि इलिमेन्टहरू असाइन गर्दा पनि हुन्छ होइन अब अहिलेलाई चाहिँ पहिला ड्र नै गरौँ होइन यतिकै डिफल्ट सेक्सन मात्रै ड्र गरौँ होइन यो ड्र गर्नको लागि चाहिँ ड्र फ्रेम केबल एलिमेन्ट भनेर छ यहाँ है यो चाहिँ लिउँ यो जस्तै हो होइन अथवा यो चाहिँ प्लानमा बस्नु है XYमा यो इन्टरमिडिएट सेक्सनमा चाहिँ बस्नु होइन 2.5 मिटरमा चाहिँ बस्नु होइन 2.5 को फर्स्ट फ्लोरमा चाहिँ बसेँ म चाहिँ है होइन यो चाहिँ फर्स्ट फ्लोरमा चाहिँ बस्नु अहिले होइन यहाँ चाहिँ बिम बनाउन खोजेँ मैले होइन अनि यो फ्लोरमा आएर चाहिँ बिम बनाउन खोजेको छु अब यो ड्रमा गएर ड्र फ्रेम केबल टेन्डरमा जानुभयो पनि हुन्छ होइन अथवा टुल बारबाट होइन ड्र फ्रेम केबल एलिमेन्टमा जानुभयो पनि हुन्छ होइन जुन एजबाट सुरु गर्दा पनि हुन्छ हुन्छ केही फरक पर्दैन यो अहिलेको लागि चाहिँ यो डायलग बक्सलाई चाहिँ क्रस गरिदिनु भयो हुन्छ यो डिफल्ट सेक्सनै लिन्छौँ अहिलेको लागि चाहिँ है यो जस्ट ड्र फ्रेम केबल लिनु होइन अब यसमा चाहिँ यो प्लानमा को चाहिँ सबै बिमहरू चाहिँ बनाउनु होइन होइन अब प्लानको चाहिँ यो त सबै बिमहरू बनाउनु हुन्छ यो स्किप गर्नुभयो पनि हुन्छ अथवा राइट क्लिक गर्नुभयो पनि हुन्छ है तपाईँले यो गर्नुलाई चाहिँ प्लानमा चाहिँ होइन चारैतिर यो चाहिँ बिम बनाएको भयो होइन फ्लोरको चाहिँ बिम चाहिँ बनायो अब त्यसरी नै अर्को फ्लोरमा जाउँ 5 मिटरमा जाउँ होइन यो चाहिँ फ्लोरमा मुभ गर्नलाई चाहिँ एरो थ्रु चाहिँ मुभ गर्नु है हामी एकदमै बेसिक लेभलमा कुरा गरिरहेको छौँ होइन जहिले चलन भएको छ उहाँहरूलाई चाहिँ त्यति नयाँ नहोला यो चाहिँ होइन एकदम सिम्पल कुराहरू भयो अब यो हेर्नु है यो फ्लोरहरूमा मुभ हुन चाहिँ सिक्नु होइन अथवा प्लेनहरूमा चाहिँ मुभ हुन चाहिँ सिक्नु पऱ्यो तपाईँले होइन यो XY भनेपछि यो होइन हरेक फ्लोरको प्लानमा आउने भयो यो चाहिँ तपाईँले एरो थ्रु चाहिँ के गर्न सक्नुहुन्छ कुनै पनि लेभलमा हामी चाहिँ जान सक्छौँ होइन अब यो माथिको फ्लोरमा पनि बिम चाहिँ एउटा ड्र गरौँ होइन यसरी नै सेम प्याटर्नमा बिमहरू चाहिँ होइन ड्र गरौँ है कपी गर्न पनि मिल्छ है यो चाहिँ पछि हेरौँला हामीले होइन कपी गर्न पनि सक्छौँ अब यो ड्र गर्ने बेला जताबाट सुरु गरे पनि हुन्छ हुन्छ लेफ्ट राइट राइट लेफ्ट हुन्छ होइन तर एउटा चाहिँ फरक चाहिँ के पर्छ भन्दाखेरि यो होइन यो लोकल एक्सिस चाहिँ फरक पर्छ यो जस्तो यो हामीले ड्र गर्दा चाहिँ यो इनबाट जस्तो लेफ्टबाट राइटमा ड्र गऱ्यो भने होइन अथवा राइटबाट लेफ्टमा ड्र गर्दा चाहिँ लोकल एक्सिस चाहिँ उसले जुन पोइन्ट पहिला क्लिक गर्नुहुन्छ त्यो 1 भन्छ क्या अनि नेक्स्टलाई चाहिँ 2 भन्छ क्या उसले चाहिँ होइन तर एनालाइसिसमा त्यसले केही फरक चाहिँ पार्दैन है त्यो चाहिँ यो नगर्नु भन्छ तर लोकल एक्सिस मात्रै फरक पर्छ यो बिमको लागि चाहिँ फर्स्ट पोइन्ट चाहिँ यो हुने भयो सेकेन्ड पोइन्ट चाहिँ यो हुने भयो यताबाट यता ड्र गर्दा चाहिँ उसले चाहिँ फर्स्ट पोइन्ट यसलाई मान्छ इनिसियल चाहिँ यसलाई मान्छ होइन इन्ड चाहिँ यसलाई मान्छ होइन कुरा चाहिँ एउटै हो त्यसरी ड्र गर्दा पनि भयो तर एक्सिस मात्र फरक एक्सिस पनि लोकल एक्सिस मात्रै ग्लोबलमा चाहिँ त्यसले केही फरक पार्दैन तपाईँको एनालाइसिसको आउटपुटमा पनि केही फरक पार्दैन त्यसले है तर लोकल एक्सिस एउटा चाहिँ फरक पर्छ त्यति मात्रै है अब यति भइसकेपछि अब कोलमहरू बनाउनलाई चाहिँ फेरि यो प्लानमा बसेर भएन होइन हामीले चाहिँ अब यसको लागि चाहिँ यो प्लेन चाहिँ XZ अथवा YZ प्लेनमा आउनु होइन यो XY प्लेनमा बसेर त भएन होइन कोलमको बनाउनुको लागि भन्दाखेरि यो चाहिँ XZ प्लेनमा अथवा YZ प्लेनमा आउनु कोलम पनि सेम प्याटर्नमा ड्र गर्नु यो बिम अघि ड्र गरिसकेको भएर यहाँ देखिरहेछ होइन कोलम चाहिँ हामीले ड्र गरेको छैन त्यसरी देखेको छैन है केही कन्फ्युजन भयो भने सोध्नु है यसमा चाहिँ अब यो ड्रइङमा हेर्नु है यो हिजो हामीले चाहिँ यो मात्रै टुल लिइरहेको छौँ होइन तल यो क्विक ड्र फ्रेम केबल एलिमेन्ट भनेको पनि छ यसबाट पनि गर्न सक्नुहुन्छ है यो गर्दा चाहिँ के गर्नुपर्छ भन्दाखेरि यसबाट पनि गरौँ न एक फेर होइन आज चाहिँ यो क्विक ड्र फ्रेम केबल भनेर छ होइन यो गर्दा चाहिँ तपाईँले दुईवटा पोइन्ट क्लिक गरिरहनु पर्दैन क्या यो सिङ्गल पोइन्ट क्लिक गऱ्यो भने उसले ड्र गरिदिन्छ होइन ग्रिडमा एउटा पोइन्ट क्लिक गरे पुग्छ होइन ग्रिडमा क्लिक गऱ्यो भने उसले के गर्छ त यसलाई चाहिँ ड्र गरिदिन्छ तपाईँले चाहिँ पोइन्ट टु पोइन्ट क्लिक गरिरहनु पऱ्यो नि के त जस्ट ग्रिडलाई क्लिक गर्नुभयो भने उसले चाहिँ के गर्नुभयो त ड्र चाहिँ गर्दैन होइन क्विक ड्रमा चाहिँ यो क्विक ड्रको लागि चाहिँ जस्ट यो होइन बिचमा डट जस्तो रेड डट छ नि होइन
दारी रेड डट भनेको चाहिँ क्लिक चाहिँ अब ग्रिडमा मात्रै क्लिक गरेर पुग्यो भनेको उसले दारी यसलाई क्लिक गर्नुभयो भने चाहिँ यो चाहिँ जस्ट होइन यो ग्रिडमा मात्रै क्लिक गर्नु ऊ आफैले के गरिदिन्छ त होइन ड्र गरिदिन्छ अथवा नियर बाई ग्रिड मात्रै क्लिक गरे पनि पुग्छ ऊ आफैले ड्र गरिदिन्छ ठ्याक्कै ग्रिडमै गर्नुपर्छ भन्ने छैन होइन नियर बाई ग्रिड गर्नुभयो भने पनि उसले चाहिँ ड्र गरिदिन्छ होइन उसले चाहिँ सिङ्गल क्लिकमा ड्र गरिदिनु भयो यो ड्रइङ चाहिँ मोर इजी हुने भयो यो प्याटर्नमा एकदम बियर टाइपको फ्रेम चाहिँ उसले एउटा बनाइदियो होइन अहिले कन्टेक्समा चाहिँ एउटा बियर फ्रेम चाहिँ के त उसले चाहिँ क्रिएट गरिदियो होइन अब यो केसमा चाहिँ यो बनाइसकेपछि चाहिँ स्किप गर्नुभयो हुन्छ होइन अब यो यति गरिसकेपछि जोइन्टहरू चाहिँ एकखेर फिक्स गरिदिउँ न त होइन फ्रेम त बनायो हामीले होइन 3D फ्रेम चाहिँ बनायो यो जोइन्टहरू चाहिँ एकखेर फिक्स गरिदिउँ है जोइन्टहरू सेलेक्ट गर्नु सबै एकैचोटि एउटा एउटा गरेर सेलेक्ट गर्नुहुन्छ बेस मात्रै हो हामीले फिक्स गर्ने होइन जहाँबाट गर्नुभयो पनि हुन्छ है यो एक्सवाईमा गएर होइन बेसमा गएर सेलेक्ट गर्नुभयो पनि हुन्छ अथवा के त इलिभेसनमा गएर फरक फरक प्लेनमा गएर सेलेक्ट गर्नुभयो पनि हुन्छ होइन अब हामीले नर्मली काम गर्दा चाहिँ 2D मा काम गर्छौँ अब यो 3D चाहिँ हामीले कन्सटेन्टली यता साइडमा चाहिँ हेरिराख्नलाई काम लाग्ने होइन भन्दाखेरि हाम्रो मोडेल चाहिँ कस्तो बनिरहेको छ त 3 डाइमेन्सनमा होइन अथवा केही मिस्टेकहरू गर्नु सक्यो होइन त्यो हेर्नलाई चाहिँ मोनिटर गर्नलाई चाहिँ काम लाग्छ तर अब जोइन्ट सेलेक्ट गर्नु अब सेम प्याटर्नमा है असाइन जोइन्ट के त रिस्ट्रेनमा गएर है यो चाहिँ फिक्स गरिदिनु है सबै एकैचोटि हुन्छ एउटा एउटा गरिराख्नु परेन हिजो चाहिँ हामीले रोलर र हिन्ज फरक फरक जोइन्ट भएको भएर छुट्टा छुट्टै गऱ्यौँ होइन आज चाहिँ जस्ट सेलेक्ट मात्रै गर्नु होइन केही छैन यो जस्ट असाइन के त जोइन्ट रिस्ट्रेन होइन असाइन जोइन्ट रिस्ट्रेनमा गएर यसलाई चाहिँ फिक्स मात्र गरिदिनु है यति बेला साथै के हुन्छ त होइन त्यो चाहिँ फिक्स भयो है अब यति भएपछि हाम्रो स्केलेटन 3 डाइमेन्सनल हाम्रो के त स्केलेटन चाहिँ बन्यो होइन अब यसमा हाम्रो स्ल्याब चाहिँ राख्न बाँकी भयो एरिया एलिमेन्ट चाहिँ राख्न बाँकी भयो होइन अब एरिया भनेको त हाम्रो प्लानमा राख्ने भएको हुनाले एक्सवाईमा चाहिँ आउनु होइन यो अहिले बेसमा चाहिँ राख्दैनौँ हामीले होइन फर्स्ट फ्लोर र रुफमा मात्रै राख्छौँ है केही प्रब्लम छ भने भन्नु है यहाँसम्म अब यो स्ल्याब बनाउनुको लागि चाहिँ भयो हेर्नु त केही प्रब्लम छ यहाँसम्म छैन है के छ भने भन्नु है केही ल्यागिङ छ भने भन्नुहुन्छ यो एक्सवाई प्लेनमा चाहिँ बस्नु है अब यो एरिया ड्र गर्ने चाहिँ धेरै मेथडहरू छ यो एरिया ड्र गर्नलाई चाहिँ यो 3वटा मेथड चाहिँ बेसिकली हामीले युज गर्छौँ कि हेर्नु यो टुल बारमा चाहिँ यो क्विक ड्र एरिया एलिमेन्ट भनेर छ होइन ड्र रेक्ट्याङ्गुलर एरिया भनेर छ ड्र पोली एरिया भनेर छ क्या होइन अब यो चाहिँ यसबाट गर्नु जानुभयो पनि हुन्छ ड्रमा गएर होइन यो ड्रइङ मेनुभित्र पनि छ मेनु बारमा ड्र मेनुभित्र पनि छ यो चाहिँ होइन अथवा त्योभन्दा सजिलो चाहिँ यहाँ साइडमा जुन हाम्रो टुल बार छ यसैबाट चाहिँ तपाईँले एक्सेस गर्न सक्नुहुन्छ होइन अब यो 3टाको ड्रइङ मेथड चाहिँ अलिकति फरक छ यो 3टै होइन अब 3टामध्ये जुन युज गर्नुभयो पनि हुन्छ तपाईँले है यही युज गर्नुपर्छ भने छैन तपाईँलाई जुन सजिलो लाग्छ त्यो चाहिँ युज गर्नु है ल अब यो क्विक ड्रदेखि सुरु गरौँ न क्विक ड्र एरिया एलिमेन्ट होइन अब यो बिचमा एउटा डट पोइन्ट छ नि होइन डट पोइन्ट मतलब चाहिँ क्लिक चाहिँ बिचमा गरे पुग्छ भनेको क्या यो चाहिँ होइन जस्तो यो चाहिँ होइन यो डायलग बक्स आउँछ यसलाई चाहिँ क्रस गर्नुभयो भने केही फरक पर्दैन है अब यो जस्तो यो ग्रिडले कन्फाइन गरेको जुन एरिया छ नि होइन यो बिचमा कहीँ गएर क्लिक मात्र गर्नुभयो भने उसले बनाइदिन्छ तपाईँलाई है यसलाई चाहिँ के त क्लिक मात्रै गर्नु होइन उसले एरिया बनाइसक्यो भने त होइन यसलाई स्किप गर्नुभयो पनि हुन्छ यतिको छ अब यो यसमा देख्न चाहिँ देखिँदैन यो सेलेक्ट गऱ्यो भने मात्रै देखिन्छ क्या त्यही भएर अब तपाईँलाई हेर्न मन छ भने चाहिँ यो 3Dमै गएर यो सेट डिस्प्ले अप्सनमा जानु 3Dलाई क्लिक गर्नु पहिला 3D विन्डोमा क्लिक गर्नु होइन सेट डिस्प्ले अप्सनमा गएर यसलाई चाहिँ फिल गराइदिनु होइन सेट डिस्प्ले अप्सनमा जानु यो चाहिँ फिल अब्जेक्ट गर्नु देखिन्छ त्यो चाहिँ होइन फिल अब्जेक्ट गर्नु है यो जेनरलमा छ नि है जेनरल मेनुभित्र फिल अब्जेक्ट गर्नु है जेनरल मेनुभित्र फिल अब्जेक्ट गर्नु यो चाहिँ फिल गरेर देखाइदिन्छ है होइन यो बनेको छ कि छैन कन्फ्युज हुन्छ है नभए चाहिँ होइन अब त्यसो नै अर्को यसमा जाउँ होइन अर्को फ्लोरमा जाउँ अर्को फ्लोरमा चाहिँ अर्कै मेथड युज गर्नु होइन अब चाहिँ
यो मेथडमा चाहिँ सिम्पल है, यो जस्ट क्लिक गर्नुभयो भने उसले के गरिदिने भयो त, बनाइदिने भयो होइन। अब यो बिचमा कहीँ क्लिक गर्नुभयो होइन यो केसमा चाहिँ। अब यो अर्कोमा चाहिँ यो ड्र रेक्ट्याङ्गुलर एरिया एलिमेन्ट भनेर छ होइन। यो चाहिँ बिचमा इन बिट्विन क्लिक गरे पुग्छ। यो चाहिँ कर्नर चाहिँ दुईवटा कर्नर होइन, दुईवटा के त करेस्पोन्डिङ कर्नर चाहिँ तपाईँले क्लिक गर्नुपर्छ कि यसमा चाहिँ होइन। यो गर्दा चाहिँ यो होइन, यो चाहिँ ड्र रेक्ट्याङ्गुलर एरिया एलिमेन्ट भनेर छ होइन। यसमा चाहिँ के गर्नुहुन्छ भन्दा एउटा कर्नर क्लिक गर्नुहुन्छ है, एउटा कर्नर क्लिक गर्नुहुन्छ, फेरि के त ड्र्याग गर्नु पर्दैन, आफै यो ड्र्याग हुन्छ होइन। क्लिक गऱ्यो फेरि अर्को कर्नर, दुईवटा कर्नर चाहिँ क्लिक गर्नुपर्छ तपाईँले यो अर्को मेथड युज गर्दा चाहिँ होइन। यो चाहिँ डिलिट गर्नु न होइन, यो बिम भन्यो तपाईँ यो डिलिट गरिदिनु, यो बिमहरू सबै सेलेक्ट गरेर होइन डिलिट गरिदिनु, त्यो बिचमा भन्यो होइन। ठिक छ, यो हेर्नु है, यो चाहिँ क्विक ड्र एरिया एलिमेन्ट अहिले चाहिँ हामीले गऱ्यौँ होइन। अहिलेको लागि चाहिँ यो मैले यसलाई डिलिट गरेँ। यो ड्र रेक्ट्याङ्गुलर एरिया एलिमेन्टबाट गर्न खोजेँ। क्विक ड्रमा चाहिँ के त बिचमा क्लिक गरे पुग्यो होइन, केही गाह्रो भएन। त्यो चाहिँ कन्फाइन ग्रिडले कन्फाइन यो एरियाभित्र चाहिँ जहाँ क्लिक गरे पनि भयो। ड्र रेक्ट्याङ्गुलर एरिया एलिमेन्टमा चाहिँ दुईवटा कर्नर क्लिक गर्नुपर्छ, एउटा सिङ्गल क्लिकले पुग्दैन अब चाहिँ होइन। अन्तखेरि यो एउटा कर्नर गऱ्यो फेरि के त अर्को कर्नर क्लिक गर्नुपर्छ होइन। अन्तखेरि जहाँ गर्न पनि पाइयो होइन, कन्फाइन नै ग्रिडले कन्फाइन नै हुनु परेन यो केसमा चाहिँ होइन, जता पनि गर्नु पाएँ। तर के त यो चाहिँ दुईवटा कर्नर चाहिँ क्लिक गर्नुपर्छ तपाईँले होइन। यो केसमा चाहिँ के त मैले दुईवटा कर्नर क्लिक गरेँ, उसले बनाइदियो होइन। अब यो चाहिँ ठ्याक्क पर्फेक्टली रेक्ट्याङ्गुलर टाइपको एरियाहरूको लागि मात्रै काम लाग्छ। तर हाम्रो एरिया त सधैँ रेक्ट्याङ्गुलर हुनुहुन्छ भने छैन होइन। उनीहरू एक्ज्यागुलर हुनसक्छ अथवा ट्रायङ्गुलर हुनसक्छ अथवा इरेगुलर टाइप अफ एरिया चाहिँ हुनसक्छ होइन। अब त्यो कन्टेक्स्टमा चाहिँ यो पोली एरिया चाहिँ युज गर्छौँ कि हामीले होइन। त्यसलाई डिलिट गरेर अब यो पोली एरियाबाट पनि गरिहेर्नु न। ड्रप पोली एरियामा चाहिँ यो सबै कर्नरहरू चाहिँ क्लिक गर्नुपर्छ तपाईँले चाहिँ होइन। यो कर्नर पनि गर्नु पऱ्यो होइन, यो कर्नर पनि गर्नु पऱ्यो होइन। अब एनी नम्बर अफ कर्नर चाहिँ तपाईँले गर्न सक्नुहुन्छ होइन। जस्तो सुकै के त कम्प्लेक्स एरिया पनि तपाईँले के गर्न सक्नुहुन्छ त क्रिएट चाहिँ गर्न सक्नुहुन्छ होइन। तर यो केसमा चाहिँ सबै कर्नरहरू चाहिँ तपाईँले के गर्नुपर्छ त क्लिक चाहिँ गर्नुपर्छ। जस्तो यो रेक्ट्याङ्गुलर छ भने चाहिँ यो रेक्ट्याङ्गलको चारैवटा के त कर्नरहरू चाहिँ क्लिक गर्नु पऱ्यो। अब ट्रायङ्गुलर छ भने तिनवटा मात्र कर्नर क्लिक गरेर पुग्यो होइन। अब यो चाहिँ कम्प्लेक्स टाइप अफ एरियाहरू ड्र गर्नु पऱ्यो भने चाहिँ यो पोली एरियाबाटै जान सक्नुहुन्छ। अब यसमा चाहिँ कर्नरहरू चाहिँ सबै कर्नरहरू एरियाको सबै कर्नरहरू चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त क्लिक चाहिँ गर्नुपर्ने हुन्छ है। दारी एकदम सिम्पल छ, तिनवटा मेथड। यो यसमा चाहिँ के त इन बिट्विन एउटा क्लिक सिङ्गल क्लिकले उसले ड्र गरिदिनु भयो। यसमा चाहिँ दुईवटा क्लिक गर्नु पऱ्यो कर्नर होइन, अपोजिट कर्नर दुईवटा क्लिक गर्नु पऱ्यो, जुन गरे पनि भयो। यो ड्र पोली एरियामा चाहिँ चारैवटा कर्नरहरू हामीले के गर्नुपर्ने हुन्छ त क्लिक चाहिँ गर्नुपर्ने हुन्छ होइन। दारी यति गर्न साथै हाम्रो चाहिँ के भयो यो हाम्रो फ्रेम चाहिँ होइन ड्र भयो होइन। एकदम सिम्पल प्रोसेस है, त्यस्तो कम्प्लेक्स केही पनि छैन। यति गर्न साथै हाम्रो के त 3 डाइमेन्सनल फ्रेम चाहिँ हामीले एकदम सिम्पली के गर्यो त ड्र गऱ्यो होइन। हेर्नु त यतिसम्म केही कन्फ्युज छ त हामीलाई छैन है। हेर्नु ड्र गर्नुभयो सबैको भएन है, केही प्रब्लम छैन। अब यति भइसकेपछि अब हाम्रो सेक्सनहरू त असाइन गर्नु पऱ्यो होइन। यो त जस्ट हामीले ड्रइङ मात्रै गरेको हो। अब यो हाम्रो एक्ज्याक्ट सेक्सन जति छ त्यति नै मेटेरियल पनि त्यही लिनु पऱ्यो, सेक्सन पनि त्यही लिनु पऱ्यो होइन। अब हाम्रो कन्स्ट्रक्सनमा अब के मेटेरियल छ त्यो चाहिँ लिस्टिङ गर्नु थियो तपाईँले नर्मली होइन। जस्तो स्टिलहरू हुनसक्छ के त कङ्क्रिटहरू हुनसक्छ, कङ्क्रिट पनि डिफ्रेन्ट टाइप अफ कङ्क्रिटहरू हुनसक्छ होइन। अब रिबारहरू पनि के त डिफ्रेन्ट टाइपको हुनसक्छ, अब स्टिल पनि हुनसक्छ होइन, स्टिल सेक्सनहरू पनि हुनसक्छ। अब त्यो सबै सेक्सनहरू चाहिँ पहिला के त तपाईँले लिस्टिङ गर्नु पऱ्यो। अब त्यसलाई चाहिँ के गर्नु पऱ्यो त यहाँ चाहिँ डिफाइन गर्नु पऱ्यो होइन। अब यो हिजो जस्तै हो, डिफाइनमा जानु, मटेरियल चाहिँ डिफाइन गर्नु चाहिँ। हाम्रो केसमा चाहिँ दुईवटा मटेरियल छ अहिले, एउटा चाहिँ रिबार छ स्टिल होइन, अर्को चाहिँ के त हाम्रो कङ्क्रिट चाहिँ M20 को कङ्क्रिट छ। त्यो दुवै मटेरियललाई चाहिँ हामीले डिफाइन गर्छौँ अहिले चाहिँ होइन। जस्ट सिम्पली डिफाइनमा गएर मटेरियलभित्र चाहिँ जाउँ है। यसमा चाहिँ यो हिजो जस्तै यो कङ्क्रिट हिजो हामीले कुरा गरेको थियो, यो 4000 PSI भनेको चाहिँ कङ्क्रिट भयो होइन। A992 FI50 भनेको चाहिँ स्टिल भयो होइन। अब जे गर्नुभयो पनि हुन्छ है, यो यसैलाई मोडिफाई गरे पनि हुन्छ होइन, नयाँ एड गर्दा पनि हुन्छ होइन, अथवा यसैलाई एड न्यू मटेरियल गर्दा पनि हुन्छ, अथवा एड न्यू मटेरियल क्विक गर्दा पनि हुन्छ। तर यो भर्सन 15 चाहिँ यो तपाईँको होइन यो IS कोड अनुसार पनि यसमा के त यो डेटाहरू दिएको छ। तर यसमा चाहिँ अहिलेको केसमा चाहिँ यो चाइनिज र STM कोड मात्रै छ होइन। यो चाहिँ हामीलाई खासै काम लाग्दैन कि अहिलेलाई होइन। अदरवाइज यो नयाँ भर्सनमा चाहिँ तपाईँको डाइरेक्ट IS बाट लिएर
यो मटेरियल प्रपर्टी चाहिँ उसले डाइरेक्ट दिइदिन्छ होइन अहिलेलाई चाहिँ एकदम बेसिकबाट जाउँ न यो 4000 PSI चाहिँ मोडिफाई मात्रै गरौँ न अहिले है कङ्क्रिट चाहिँ यो 4000 PSI लाई चाहिँ जस्ट मोडिफाई मात्रै गरौँ है यो चाहिँ एड न्यू मोडिफाई जे गर्दा पनि हुन्छ अहिले चाहिँ मैले यो 4000 PSI लाई चाहिँ मोडिफाई मात्रै गरेँ यो चाहिँ कङ्क्रिट मेटेरियल भयो होइन यसलाई चाहिँ मोडिफाई मात्रै गर्छु यो चाहिँ M20 भनौँ न नाम छ जस्तै होइन वेट पर युनिट भोल्युम चाहिँ 25 नै राखौँ है अब ईको भ्यालु चाहिँ नर्मली हाम्रो न्युटनमा हुने भएको हुनाले न्युटन पर mm स्क्वायर ई र यो एफसी को भ्यालु चाहिँ होइन कि न्युटन पर मिटर स्क्वायरमै दिँदा पनि हुन्छ तर त्यसलाई चाहिँ भ्यालु चाहिँ थाहा हुनु पऱ्यो तपाईँलाई होइन अब यो न्युटन पर mm स्क्वायरमा जाँदैन होइन युनिट चाहिँ न्युटन mm मा चेन्ज गर्नु अब नर्मली हामीले यो ईको भ्यालु लिने गरेको भनेको 5000 रुट एफसी जेनरल लिने गर्छौँ होइन आइएस कोडको बेसिसमा चाहिँ अब M20 को 20सँगको हिसाबले गर्दा चाहिँ यो चाहिँ 22360 आउँछ 25 भयो भने 25000 आउने भयो होइन सेम प्याटर्नमा अथवा 30 भयो भने त्यसरी नै के त चेन्ज हुँदै जान्छ यो चाहिँ नर्मली 5000 रुट के त एफसीके लिन्छौँ हामीले 5000 रुट एफसीके गरेर क्यालकुलेट गर्दा हुन्छ यो चाहिँ यो त्यसरी नै अब पोइसन्स रेसियो चाहिँ 0.2 नै डिफल्ट छोडिदिनु होइन एफसीको भ्यालु चाहिँ 20 भन्दा साथै कति हुनु पऱ्यो त यो चाहिँ 20 नै दिनु पऱ्यो एफसीके को भ्यालु नै भयो क्यारेक्टरिस्टिक स्ट्रेन्थ नै भयो कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ भयो यो चाहिँ 20 न्युटन पर mm स्क्वायर होइन यो चाहिँ MPa नै भयो है अब कङ्क्रिटमा इनपुट दिने चाहिँ यति नै हो है केही कन्फ्युजन छ यसमा हेर्नु त छैन है अब यो एफसीके र यो ईको भ्यालु चाहिँ नर्मली न्युटन एमएममा दिन्छौँ हामीले होइन युनिट वेट चाहिँ नर्मली किलोमिटर मिटरमा दिनु होइन अब यो युनिट चाहिँ जुन युनिटमा तपाईँलाई थाहा छ त्यो युनिटमा दिँदा भयो होइन ऊ आफैले अटो अपडेट गरिदिन्छ युनिट चेन्ज गर्न साथै यसलाई ओके गरौँ न यसरी नै यो स्टिलको प्रपर्टीलाई पनि मोडिफाई गरौँ होइन हाम्रो अनुसार यसलाई चाहिँ चेन्ज गरौँ यो चाहिँ नाम चाहिँ FE415 भनौँ यसलाई होइन मटेरियलको टाइप चाहिँ हेर्नु है यसमा यो स्टिल र रिबार भनेर दुईवटा टाइप छ होइन यो स्टिल भनेको चाहिँ उसले के बुझ्छ भन्दाखेरि यो हाम्रो जुन स्ट्रक्चरल सेक्सन छ नि स्टिलको सेक्सनहरू त्यो चाहिँ बुझ्छ क्या जुन हाम्रो आई सेक्सन च्यानल सेक्सनहरू छ भने त्यो भनेर चाहिँ बुझ्छ उसले होइन भन्दाखेरि अब जुन हामीले कङ्क्रिटभित्र चाहिँ रिबारहरू राख्छौँ भने रिइन्फोर्समेन्ट राख्छौँ भने उसलाई चाहिँ त्यसलाई चाहिँ के त उसले रिबार भनेर बुझ्छ क्या भन्दाखेरि अहिलेलाई चाहिँ यसलाई के गर्नु त रिबार गर्नु क्या टाइप चाहिँ होइन हाम्रो चाहिँ स्टिल सेक्सनहरू हो भने चाहिँ त्यति बेला के गर्नु पऱ्यो त स्टिल गर्नु पऱ्यो होइन अब रिइन्फोर्समेन्ट हो भने चाहिँ टाइपलाई चाहिँ रिबार गर्नु है चाहिँ डिजाइनमा चाहिँ फरक पार्छ यसले है यसमा अरू केही चेन्ज गरेर राख्नु पर्दैन है यो युनिट वेटहरूले हामीलाई खासै त्यस्तो फरक पार्दैन मोडलेस इलास्टिसिटी नियर बाई 2 × 10⁵ नै हुन्छ यो होइन न्युटन एमएममा एकखेर राखौँ न यसलाई है अरू चाहिँ चेन्ज नगरे पनि केही फरक परेन होइन यो एफआईहरूको भ्यालु चाहिँ चेन्ज गर्नुपर्छ कि हामीले किनकि यसले चाहिँ पछि डिजाइनमा चाहिँ हामीलाई एफेक्ट गर्छ है एफआई भनेको चाहिँ इल स्ट्रेन्थ हो होइन एफयु भनेको चाहिँ अल्टिमेट स्ट्रेन्थ होइन जुन हामीले पहिला होइन बीमा पढ्यौँ होइन अन्तखेरि तपाईँले यो स्टिलको चाहिँ स्ट्रेस स्ट्रेन कर्भ हेर्नुभयो भने के हुन्छ त इनिसियल चाहिँ यो सर्टेन पोइन्टमा गएर चाहिँ इल्ड हुने भयो त्यसपछि के त अल्टिमेट गेन गरेर अनि त्यसपछि ड्रप हुन्छ होइन अन्तखेरि अब यो एफआई चाहिँ यो जुन हाम्रो रिबार FE415 भन्यो भने जुन टुर स्टिल छ नि होइन यो भनेको चाहिँ एफआई चाहिँ मिनिमम कति हुन्छ त्यसको 415 न्युटन पर mm स्क्वायर हुन्छ होइन अब यो सफ्टवेयरले चाहिँ डिजाइनमा यही एउटा भ्यालु मात्रै लिन्छ यो बाहेक पनि यहाँ अल्टिमेट एफवाई इफेक्टिभ एफयु इफेक्टिभ भनेर छ होइन यो भ्यालुहरू लिँदैन तपाईँलाई यो युज गर्ने मन छ भने चाहिँ होइन यो अप्लाई गर्ने मन छ भने चाहिँ अभियसली अल्टिमेट भन्दा साथ तपाईँको नर्मल्ली चाहिँ यो FE415 को अल्टिमेट चाहिँ 550 देखि 600 सम्म आइरहेको हुन्छ कि अन्तखेरि अहिलेको लागि चाहिँ 550 नै अप्लाई गर्नुभयो पनि भयो होइन अल्टिमेट हुन्छ के फरक पर्छ है यो एफआई इफेक्टिभ पनि यो 415 नै युज गर्दैन होइन त्यो चाहिँ इफेक्टिभ इल्ड स्ट्रेन्थ भन्छौँ कि हामीले चाहिँ पर्दैन केही पनि फरक पर्दैन है तर यसलाई चाहिँ होइन एफआई इफेक्टिभ पनि एफआई नै राख्दिनु होइन एफयु पनि के त एफयु इफेक्टिभ पनि एफयु अल्टिमेट बराबरै राख्दिनु होइन यसले रिजल्टमा फरक पार्दैन है डिजाइनमा चाहिँ उसले लिने डेटा भनेको इल्ड स्ट्रेन्थ डेटा मात्रै हो है अरू सबै चाहिँ डिफल्टै छोडिदिनु हुन्छ के फरक पर्दैन यसलाई चाहिँ ओके गर्नु है मेजर यसमा हाम्रो मेजर कन्सर्न भनेको चाहिँ यो एफवाई नै हो है
एउटा अर्को चाहिँ के गर्नु पर्छ यो यसलाई चाहिँ रिबार गर्नु पर्यो है यो बाहेक यो कङ्क्रिटको केसमा चाहिँ के त हाम्रो मेजर कन्सर्न भनेको कङ्क्रिटको युनिट वेट के त हाम्रो सेक्सनको युनिट वेटमा फरक पर्छ बिल्डिङको युनिट वेटलाई फरक पर्छ त्यसैले एउटा चेन्ज गर्नु पऱ्यो ईको भ्यालुले चाहिँ डिफर्मेसन रिलेटेड प्यारामिटरलाई फरक पार्छ होइन यो चाहिँ एफसी के त डिजाइनमा फरक पर्ने है यसले चाहिँ डिफर्मेसनलाई इफेक्ट गर्छ यसले चाहिँ डिजाइनलाई इफेक्ट गर्छ होइन यसले चाहिँ हाम्रो युनिट वेटलाई चाहिँ इफेक्ट गर्ने गर्छ है ल ओके गरेर बाहिर आउनु अनि यो बाहेक अब तपाईँसँग अरू मेटेरियलहरू पनि छ भने अरू मेटेरियल पनि सिमिलर प्याटर्नमा तपाईँले के गर्न सक्नुहुन्छ एड गर्न सक्नुहुन्छ होइन जस्तो मसँग M25 छ भने यसलाई के त एड कपी गरेर होइन यसलाई चाहिँ के गर्न सक्छु तपाईँले M25 गर्न सक्छु होइन एड कपी भन्दा साथ त्यसै कपी गरिदिनु भयो यसमा चेन्ज भनेको यसलाई चाहिँ 25,000 हुनु पऱ्यो होइन यो एफसीके चाहिँ कति हुनु पऱ्यो त 25 हुनु पऱ्यो सेम प्याटर्नमा जति पनि मेटेरियल चाहिँ मैले के गर्न सक्छु त एड गर्दै जान सक्छु यसलाई चाहिँ ओके गरेर बाहिर आउनु यो चाहिँ मटेरियल चाहिँ डिफाइन गरेको हामीले सिम्पल एकदम के त यो कङ्क्रिट र स्टिलको मटेरियल चाहिँ रिबार मटेरियल चाहिँ हामीले के गरेर त डिफाइन गऱ्यौँ यसपछि डिफाइनमा गएर फेरि के त सेक्सन चाहिँ डिफाइन गरौँ बिम र कोलुम चाहिँ सेक्सन प्रपर्टिज फ्रेम सेक्सनमा जानु पऱ्यो डिफाइन सेक्सन प्रपर्टिज के त फ्रेम सेक्सनमा जाउँ यसमा एड न्यू प्रपर्टी गर्नुभएको छ यो हाम्रो अहिले कङ्क्रिट भएको हुनाले कङ्क्रिटमा आउनु होइन यसमा चाहिँ ड्रप डाउन गऱ्यो फ्रेम सेक्सन प्रपर्टी टाइप चाहिँ कङ्क्रिटमा आउनु यो चाहिँ रेक्ट्याङ्गलमा आउनु है एकदम सिम्पल है डाइरेक्ट डिफाइनमा जानु सेक्सन प्रपर्टिज फ्रेम सेक्सन होइन एड न्यू प्रपर्टी यो चाहिँ कङ्क्रिट गर्नु पऱ्यो यो चाहिँ के त रेक्ट्याङ्गल है अब यो बाहेक हेर्नु यो कङ्क्रिट प्रपर्टी चाहिँ एकदम लिमिटेड प्रपर्टीहरू मात्रै छ यसमा पाइप होइन सर्कुलर रेक्ट्याङ्गुलर भनेर छ यो बाहेक अब कोलुमहरू त अरू टाइपको पनि हुनसक्छ होइन एक्जागोनल हुनसक्छ अथवा टी टाइपको एल टाइपको हुनसक्छ होइन त्यस्तो छ भने चाहिँ त्यो केसमा हामीले छुट्टै पनि गर्न सक्छौँ होइन त्यो पछि हामी हेरौँला चाहिँ कम्प्लेक्स टाइपको कोलुमहरू छ होइन अहिलेको लागि चाहिँ सिम्पल रेक्ट्याङ्गुलर कोलुम मात्रै अब यसको नाम चाहिँ अहिलेको लागि चाहिँ कोलुम भनेर राखौँ होइन कोलुम भनेर राखौँ अथवा कोलुम 300/300 बिमको लागि गर्दा जे गरे पनि हुन्छ जस्तो यो बिम गर्ने मन छ भने चाहिँ तपाईँ यसलाई के त बिम भनेर नाम दिनु अहिले यो प्लेनमा छ ए होइन अहिले यो डिफाइन गर्दा त केही फरक पर्दैन त्यसले है डाइरेक्ट प्लेनसँग मतलब हुँदैन डिफाइन गर्दा यो प्लेनसँग के मतलब इभन यो मोडेल बनाउनुभन्दा अगाडि नै तपाईँले डिफाइन गर्नुभयो भने हुन्छ है यो अब जस्तो बिम भन्यो भने मैले चाहिँ के त बिम यो मेटेरियल टाइप चाहिँ सिलेक्ट गर्नु जस्तो यो 20 हो कि 25 हो त होइन सो अहिले यसमा 20 हो भने 20 यो बिम चाहिँ डेप्थ चाहिँ कति त यो युनिट चाहिँ मिटरमा भएको हुनाले यो बटमको युनिट हेर्नु है मिटरमा छ त्यसरी के त 0. के हुनु पऱ्यो त 35 है मिटर चाहिँ मेरो डेप्थ हो विथ चाहिँ 0. के त 23 है 9 इन्च बाई 14 इन्चको गरेँ मैले एउटा चाहिँ नेमिङ गर्नु पऱ्यो अर्को चाहिँ के त मटेरियलको टाइप होइन मटेरियल स्ट्रेन्थ सेलेक्ट गर्नु पऱ्यो डाइमेन्सन सेलेक्ट गर्नु पऱ्यो है यसपछि अब यो कङ्क्रिट रेन्फोर्समेन्टभित्र जाउँ होइन एनालाइसिस मात्रै गर्ने हुन्छ यति नै हामीलाई पुग्छ होइन तर डिजाइन पनि गर्ने हुन्छ यो कङ्क्रिट रेन्फोर्समेन्टभित्र पनि जानु है यो डिजाइन चाहिँ कसरी गर्ने त अब यो डिजाइन गर्दाखेरि अब रिबार चाहिँ कुन सेलेक्ट गर्ने जस्तो यसमा चाहिँ तपाईँले धेरै टाइपको रिबारहरू बनाउनु भएको छ भने जस्तो FF15 जस्तो 250 500 बनाइराख्नु भएको छ भने चाहिँ यो ड्रप डाउनबाट तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ होइन कुन रिबार चाहिँ युज गर्ने त है अब यो चाहिँ हाम्रो चाहिँ FF15 मात्र छ रिबार चाहिँ FF15 भयो अब डिजाइन गर्दाखेरि कोलुम जसरी डिजाइन गर्ने कि बिम जसरी डिजाइन गर्ने त अब यो बिम हो भने यसलाई चाहिँ के गर्नु पऱ्यो त एज ए बिम हामीले डिजाइन गर्नु पऱ्यो होइन अब यो कभर चाहिँ कति राख्ने त रिबारको सेन्टरसम्म होइन अब हामीले क्लियर कभर नर्मली 20 mm राखिरहेको हुन्छ अब क्लियर कभरमा प्लस स्ट्रिपको होइन डाया प्लस के त मेन बारको डायाको हाफ अफ मेन बार डाया गर्नु पऱ्यो होइन जस्तो मैले चाहिँ बिममा 20 mm बार डाया युज गर्छु भने 20 mm क्लियर कभर अब स्ट्रिप 10 mm भनौँ भने 20 + 10 30 mm भयो अनि प्लस के त लङ्गिट्युडनल बार डाया बाई 2 गर्दाखेरि 40 जति हुन्छ होइन 20 mm को बार युज गऱ्यो भने चाहिँ है यो केसमा चाहिँ अब डिफल्टै छोडिदिनु भए पनि हुन्छ होइन यो कभरले चाहिँ हाम्रो डिजाइनमा चाहिँ इफेक्ट गर्छ है गर्छ किनकि यो हामीले 60 mm कभर युज गरेर 40 mm कभर युज गर्दा उसको इफेक्टिभ डेप्थ त फरक पार्ने भयो होइन डाइरेक्ट अब उसले डिजाइन गर्दा कभर चाहिँ क्लियर कभर हुन्छ
होइन यो क्लियर कभर त यहाँ लेखिरहेको छ होइन कङ्क्रिट कभर टु लङ्गिट्युडनल बार सेन्टर भनेको छ होइन दारी रिबारको सेन्टरसम्म चाहिँ पुग्छ है दारी त्यो गर्दा चाहिँ अब 20 mm क्लियर कभर प्लस के त स्ट्रेपको बार डाया प्लस हाम्रो लङ्गिट्युडनल बार डाया डिभाइड बाई 2 गर्नु पर्यो यति गर्नुभयो भने यो चाहिँ बिम भयो होइन त्यसरी नै अर्को एड गर्नुभयो हुन्छ कोलुमको लागि फेरि एड गर्नु होइन रेक्ट्याङ्गुलर सेक्सन नै सेलेक्ट गर्नु यसको नाम चाहिँ अब कोलुम भनेर दिनु होइन कङ्क्रिट चाहिँ M20 कै लिउँ अहिले होइन यो डाइमेन्सन चाहिँ दिनु पऱ्यो कोलुमको 0.3 मिटर बाई 0.3 मिटर होइन यो चाहिँ कोलुमको डाइमेन्सन भयो एड न्यूमै जाने एडमिटमै चाहिँ सेक्सनको नाम दिनु मटेरियलको टाइप दिनु होइन सेक्सनको साइज दिनु यो चाहिँ कङ्क्रिट इन्फोर्समेन्ट भित्र चाहिँ जानु यो चाहिँ टाइप चाहिँ कोलुम हुनु पऱ्यो तपाईँको होइन अरू चाहिँ डिफल्ट नै छोडिदिनु अहिले होइन म यसको बारेमा अलि पछि अझै कुरा गरौँ डिजाइन गर्दाखेरि चाहिँ होइन अहिले चाहिँ हामीले मोडलिङ एनालाइसिस मात्रै गर्न खोजेको हो होइन यो अझै अरू प्यारामिटरहरूको बारेमा पछि अझै म डिटेलमा कुरा गर्छु है अहिले चाहिँ यो डिजाइन टाइप चाहिँ कोलुम मात्रै गरिराख्नु डिजाइन टाइप मात्रै चेन्ज गर्नु अरू चाहिँ ओके गर्नु है अरू चाहिँ डिफल्टै छोडिदिनु क्लियर गर्नु मिल्छ मिल्छ यो बिममा मैले डिटेल राखिनँ यसमा राखेको बिम राख्नु मिल्छ नाम राख्नु मिल्छ नाम एउटै लिएँ डिलेट गर्नु मिल्छ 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 डिलेट गर्नु होइन होइन यो डिलेट प्रपर्टी यसलाई चाहिँ बिम राख्नु यो हामीले चाहिँ इन्ट्रो गरेको छ छैन कस्तो थाहा हुन्छ मोडिफाई गर्नु त्यसलाई मोडिफाई गर्दै त्यो होइन त्यो त स्टिल सेक्सन भएछ आई सेक्सन भएछ अर्को जान्दा FSC2 मोडिफाई गर्नु यो चाहिँ भयो होइन यसको नाम चाहिँ राख्नु न माथि त्यो नाम चाहिँ चेन्ज बिम बिम मात्रै अब यो सेक्सनहरू तपाईँले डिलिट गर्न मन छ अरे डिलिट गर्नुभयो पनि हुन्छ होइन पछि के गरेर तपाईँलाई चेन्ज गर्न मन छ भने मोडिफाई गरे हुन्छ है डिलिट गर्नु मन छ भने डिलिट गर्नु होइन मोडिफाई गर्नु पऱ्यो भने त्यसमा गएर मोडिफाई गर्नुभयो हुन्छ पछि केही चेन्जेसहरू गर्नु पऱ्यो भने है यसलाई ओके गर्नु न है यो चाहिँ हामीले यो लाइन एलिमेन्टहरूको सेक्सन चाहिँ लियौँ होइन बिम र कोलुम भनेर यो एरिया एलिमेन्ट जुन हाम्रो स्ल्याब छ नि होइन त्यसको सेक्सन पनि डिफाइन गरौँ होइन त्यसको लागि चाहिँ डिफाइनमा गएर सेक्सन प्रपर्टिज एरिया सेक्सनमा जानु स्ल्याब सेक्सन डिफाइन गर्नुको लागि चाहिँ है स्ल्याब सेक्सन एरिया सेक्सन भयो नि यो चाहिँ डिफाइन सेक्सन प्रपर्टिज एरिया सेक्सनमा जानु है फ्रेम त भयो है यसैलाई मोडिफाई गरे पनि हुन्छ एड गर्नुभयो पनि हुन्छ है अहिले एडै गरौँ न है एड न्यू सेक्सनै गरौँ होइन यो टाइप चाहिँ अहिले सेलै भन्नु न है एड न्यू सेक्सन गर्नु है अहिले डिफाइन होइन सेक्सन प्रपर्टिज एरिया सेक्सनमा गएर होइन एड न्यू सेक्सन भन्नु अब यो हेर्नु यो नाम चाहिँ अहिलेको लागि स्ल्याब होइन 100 mm भनेर राख्नुभयो हुन्छ अब यो डिफ्रेन्ट टाइप अफ सेक्सनहरू यसमा हेर्नु यो अब थिन सेल भनिरहेछ थिक सेल भनिरहेछ होइन यो प्लेट भनिरहेछ अहिलेको लागि चाहिँ थिन सेल लिनु मेटेरियल चाहिँ M20 होइन यो मेटेरियल एङ्गल चाहिँ 0 नै लिनु सक्दैन होइन कङ्क्रिटको मेटेरियल एङ्गल भयो यो थिकनेस चाहिँ यो मेम्ब्रेन र बेन्डिङ भनेर छ होइन यो इनप्लेन र आउटप्लेन बेन्डिङको लागि हो क्या एक्चुअली चाहिँ होइन दारी मेम्ब्रेन चाहिँ इनप्लेन बेन्डिङ लिन्छ होइन बेन्डिङ भनेको चाहिँ आउटप्लेन बेन्डिङमा चाहिँ भयो होइन दारी अब यो जेनरल हामीले गर्दाखेरि होइन एउटै नै लिन्छौँ थिकनेस चाहिँ एउटै नै गर्ने है अब यो
मेम्ब्रेन र बेन्डिङ बेन्डिङ भनेको चाहिँ यो जस्तो हाम्रो सेल एलिमेन्ट चाहिँ अहिले पो स्ल्याब छ होइन स्ल्याब हुँदाखेरि चाहिँ हाम्रो बेन्डिङ चाहिँ के हुनु त आउटप्लेन बेन्डिङ चाहिँ हुने भयो होइन यो डिरेक्सनमा बेन्डिङ हुनु भयो अब यो मेरो त सेयरवालहरू भयो भने चाहिँ के त मेरो बेन्डिङ चाहिँ इनप्लेन चाहिँ बेन्डिङ हुनसक्छ होइन डाइरेक्ट यो मेरो बेन्डिङ चाहिँ इनप्लेन बेन्डिङ छ कि आउटप्लेन बेन्डिङ छ त्यो अनुसार चाहिँ फरक पर्छ यो कहाँ हो कसरी डिफाइन गर्ने यो 0.1 नै राख्ने कस्तो यो थिकनेस एउटै राख्ने एउटै नै राख्ने अनि सेयरवाललाई पनि एउटै राख्ने एउटै राख्ने उनीहरूले यो चेन्ज गरेर राख्नु पर्दैन अलिक कम्प्लेक्स खालको एनालाइसिसमा मात्रै हामीले चेन्ज गर्छौँ होइन अदरवाइज जेनरली के त एउटै नै राख्छौँ है चेन्ज गरेर राख्नु पर्दैन अब यो मेजर हामी बुझ्नुपर्ने चाहिँ यो टाइपमा चाहिँ अलिकति बुझ्नुपर्ने हुन्छ हामीले होइन यो थिन सेल भनेको चाहिँ कस्तो भन्दाखेरि नर्मली यो तपाईँको सेक्सनले चाहिँ तपाईँको आउटप्लेन बेन्डिङ र इनप्लेन बेन्डिङ दुवैमा चाहिँ काम गर्छ कि यो थिन सेलले चाहिँ होइन यो इनप्लेन बेन्डिङ पनि लिन्छ होइन यो आउटप्लेन बेन्डिङ पनि लिन्छ तपाईँको बेन्डिङ चाहिँ होइन अनि इनप्लेन बेन्डिङ पनि लिन्छ तर यसमा चाहिँ बेन्डिङ रिलेटेड मोमेन्ट रिलेटेड डिफर्मेसनलाई मात्र उसले चाहिँ कन्सिडर गर्छ सियर रिलेटेड डिफर्मेसनलाई चाहिँ उसले कन्सिडर गर्दैन है दारी थिन सेल भन्यो भने चाहिँ दारी जस्तो यस्तो टाइपको सेल चाहिँ तपाईँको जस्तो यो स्ल्याब एलिमेन्टहरूको लागि सेयरवालहरूको लागि चाहिँ काम लाग्छ होइन अब होइन तपाईँको चाहिँ राफ्टहरूको लागि होइन फाउन्डेसनहरू जसको चाहिँ थिकनेस चाहिँ एकदमै धेरै छ होइन जस्तो 1 मिटर थिकनेस छ होइन 1.2 मिटर थिकनेस छ भने एकदम हाई थिकनेसमा चाहिँ त्यो केसमा चाहिँ सियर डिफर्मेसनले पनि के गर्छ त हाम्रो एनालाइसिसलाई चाहिँ एफेक्ट गर्छ त्यो केसमा चाहिँ हामीले सेल चाहिँ ठिक गर्छौँ है यसमा चाहिँ इनप्लेन बेन्डिङ आउटप्लेन बेन्डिङ त लिन्छ नै त्यो बाहेक के त सियर डिफर्मेसनलाई पनि उसले चाहिँ के गर्छ त कन्सिडर गर्छ भन्दाखेरि सियरसँग रिलेटेड प्यारामिटरलाई पनि उसले चाहिँ के गर्छ त कन्सिडर चाहिँ गर्छ ठिक सेलमा चाहिँ है थिन सेल अब जेनरल हाम्रो कन्टेक्समा चाहिँ धेरै जसो एलिमेन्ट भनेको हाम्रो के हुन्छ त थिन सेल टाइपकै हो स्ल्याबहरू गर्दा के त यो चाहिँ सबै थिन सेलै गरेर गर्दा हुन्छ जस्तो हामीले जेनरली इन्काउन्टर गर्ने एलिमेन्टहरू चाहिँ प्रायः थिन सेल नै हुन्छ होइन तर एकदमै थिक टाइपको एलिमेन्टहरूको कन्टेक्समा चाहिँ थिक सेल गरेको चाहिँ बेटर होइन अब यो थिक सेल भन्यो भने चाहिँ यसले चाहिँ एडिसनल सियर डिफर्मेसनलाई पनि उसले के गर्छ त कन्सिडर चाहिँ गर्छ भन्दाखेरि सियर रिलेटेड प्यारामिटरलाई पनि के गर्छ त उसले कन्सिडर चाहिँ गर्छ है अब यो प्लेट भन्दा साथै चाहिँ यो आउटप्लेन बेन्डिङलाई मात्र लिन्छ क्या उसले चाहिँ फेरि यसलाई बुझ्नु है यो प्लेट भन्यो भने चाहिँ आउटप्लेन बेन्डिङ मात्रै यो इनप्लेन बेन्डिङ जुन हुन्छ नि होइन त्यो बेन्डिङलाई चाहिँ लिँदैन फेरि उसले है भन्दाखेरि अब यो स्ल्याबलाई चाहिँ काम लाग्छ होइन तर सेयरवालहरूको लागि चाहिँ काम लागेको छ होइन भन्दाखेरि आउटप्लेन बेन्डिङ मात्रै उसले चाहिँ लिन्छ यो प्लेट भन्यो भने चाहिँ अब प्लेट थिन र प्लेट थिकमा पनि त्यही नै भयो आउटप्लेन बेन्डिङ मोमेन्टको मात्रै कन्सिडरेसन त्यो प्लेट थिक भन्यो भने चाहिँ आउटप्लेन बेन्डिङ के त सियरको पनि कन्सिडरेसन चाहिँ गर्छ उसले है अब त्यसरी नै मेम्ब्रेन भन्यो भने चाहिँ यसले चाहिँ इनप्लेन बेन्डिङ मात्रै लिन्छ आउटप्लेन बेन्डिङ चाहिँ लिँदैन उसले भन्दाखेरि यो मेम्ब्रेन चाहिँ कस्तो केसमा हामीले युज गर्न सक्छौँ भन्दाखेरि इनप्लेन बेन्डिङ मात्रै है यो आउटप्लेन बेन्डिङ चाहिँ लिँदैन यो केसमा चाहिँ भन्दाखेरि यो जस्तो सेयरवाल बनाएँ मैले यो प्लेनमा मात्रै बेन्डिङ हुनसक्छ ऊ चाहिँ होइन यो प्लेनमा चाहिँ बेन्डिङ हुन सक्दैन यो यसरी चाहिँ बेन्ड हुन पाएन ऊ चाहिँ होइन यो बेन्डिङ एनालाइसिस चाहिँ उसले गर्दैन मेम्ब्रेन भन्यो भने यस्तो यो चाहिँ कहिले काहीँ कस्तो केसमा हामी एप्लाई गर्छौँ भन्दाखेरि जस्तो हाम्रो स्ल्याब चाहिँ यो बिम एलिमेन्टसँग के त मोनोलिथिकली हामीले कास्ट गर्छौँ हाम्रो प्र्याक्टिस चाहिँ यो छ होइन भन्दाखेरि हाम्रो स्ल्याबको स्टिफनेसले चाहिँ के त हाम्रो बिमको स्टिफनेसलाई डाइरेक्टली के गरिरहेको हुन्छ त एफेक्ट गरिरहेको हुन्छ होइन हेर्नु त यो अहिले हामीले जुन बिम युज गरिरहेको छौँ यो स्ल्याब बेन्डिङ हुँदाखेरि यो बिमको बेन्डिङलाई पनि यसले के गर्छ त एफेक्ट गर्छ नि होइन भन्दाखेरि एकदम क्लियर छ नि यो कुरा त होइन भन्दाखेरि यो केसमा चाहिँ थिन सेल जस्तो भयो क्या यो चाहिँ इनप्लेन आउटप्लेन सबै बेन्डिङलाई चाहिँ के गर्ने भयो त हाम्रो बिमको बेन्डिङलाई चाहिँ स्टिफनेसलाई चाहिँ एफेक्ट गर्छ होइन अब यो मेम्ब्रेन लिँदाखेरि चाहिँ अब कति कन्स्ट्रक्सन प्र्याक्टिस चाहिँ हाम्रो कस्तो छ भन्दाखेरि बिम छुट्टै बनाउँछौँ अनि प्रिकास्ट स्ल्याब ल्याएर माथि के त राखिदिएको हुनसक्छ होइन अथवा स्टिलको बिमहरू स्टिलको फ्रेमिङ गर्यो त्यसमाथि चाहिँ के त प्रिकास्ट स्ल्याबहरू राख्यो त्यो केसमा चाहिँ मोनोलिथिक हुँदैन फेरि हाम्रो होइन त्यो केसमा चाहिँ हाम्रो स्ल्याब छुट्टै बेन्डिङ हुन्छ होइन हाम्रो के त बिमहरू छुट्टै बेन्डिङ हुन्छ होइन अब त्यो केसमा चाहिँ मेम्ब्रेन गर्न सक्नुहुन्छ क्या त्यो केसमा मेम्ब्रेन गऱ्यो भने चाहिँ यो आउटप्लेन बेन्डिङ लिँदैन लोड चाहिँ ट्रान्सफर गर्छ यो एलिमेन्टले होइन तर यो यसको स्टिफनेस चाहिँ यो एलिमेन्टको स्टिफनेस चाहिँ हाम्रो बिमको स्टिफनेसमा जाँदैन क्या भन्दाखेरि यो जुन स्ल्याबको स्टिफनेस छ नि होइन बिमको चाहिँ के त यो स्ल्याबको स्टिफनेस चाहिँ यो आउटप्लेन बेन्डिङमा यसको स्टिफनेस चाहिँ नभएपछि
यो बिमको स्टिफनेसमा चाहिँ यसले केही कन्ट्रिब्युट चाहिँ गर्दैन होइन लोड चाहिँ ट्रान्सफर गर्छ होइन लोड ट्रान्सफर गर्न सक्नुहुन्छ होइन मेम्ब्रेन गर्न चाहिँ सक्नुहुन्छ अदरवाइज यो अरू सबै इलिमेन्टले चाहिँ के गर्ने भयो त यो आउटप्लेन बेन्डिङमा एक्ट गर्छ यो सबै इलिमेन्ट चाहिँ भन्दाखेरि यो सबैको स्टिफनेस चाहिँ के त बिमले चाहिँ लिन्छ क्या यो केसमा चाहिँ भन्दाखेरि अब तपाईँको चोइस कसरी गर्ने त्यो अनुसार तपाईँले के त चोइस गर्न सक्नुहुन्छ गर्ने भन्ने चाहिँ तपाईँको अब यो के अरे एक्चुअल फिजिकल कन्डिसनमा तपाईँको इलिमेन्टले कसरी एक्ट गर्छ त्यो अनुसार चाहिँ तपाईँले सेल इलिमेन्ट चाहिँ चोइस गर्न सक्नुहुन्छ होइन अब यो चाहिँ लेखिरहनु पछिसम्मलाई तपाईँलाई काम लाग्छ होइन भन्दाखेरि यो कस्तो ए प्लेट भनेको चाहिँ यो प्र्याक्टिस छ हाम्रो विकास ए होइन विकास चाहिँ छ जुन हाम्रो यो यो बानेश्वरमा यो स्ट्रक्चर छ नि दामी बिर्सिन्छ यो होइन यो अन्तर्राष्ट्रिय सभागृह छ नि त्यो सबै विकास नै छ त्यसमा है अनि यो पहिला फ्रेमिङ गरेर विकास गरेको अझै बाहिरतिर त प्रायः विकास नै गरेर हुन्छ होइन यो प्लेट भनेको चाहिँ आउटप्लेन बेन्डिङ इनप्लेन चाहिँ हुँदैन है फेरि प्लेटमा चाहिँ इनप्लेन स्टिफनेस हुँदैन फेरि दाइ मैले जस्तो सेयरवाल डिजाइन गर्दैछु भने यो यसको इनप्लेन स्टिफनेस मलाई चाहिन्छ भने चाहिँ त्यो केसमा प्लेट चाहिँ काम लाग्दैन फेरि प्लेट भनेको चाहिँ जस्तो स्ल्याबको लागि चाहिँ हामीले सायद लिन सकौँला होइन तर यो यसको लागि चाहिँ काम लाग्यो तर सबभन्दा बेटर भनेको चाहिँ बेस्ट भनेको चाहिँ तपाईँले थिन सेल गर्नु न होइन इनप्लेन आउटप्लेन दुवैलाई काम लाग्छ होइन किनकि सेयरवालै गऱ्यो भने पनि तपाईँको त यो इनप्लेन बेन्डिङ पनि हुनसक्छ आउटप्लेन बेन्डिङ पनि हुनसक्छ नि होइन त्यो त दुवै पोसिबल छ नि त होइन भन्दाखेरि त्यो केसमा सबभन्दा बेस्ट चाहिँ सबैमा काम गर्ने भनेको चाहिँ थिन सेल गर्नु सबैलाई काम गर्छ होइन अब थिक सेल भनेको चाहिँ तपाईँको म्याटहरूको कन्टेक्समा चाहिँ म्याटहरू एनालाइसिस गर्नु पऱ्यो भने होइन एकदम थिक एलिमेन्टहरू एनालाइसिस गर्नु छ भने जहाँ चाहिँ सेयर डिफर्मेसन पनि हाम्रो चाहिँ कन्सिडरेबल हुन्छ होइन त्यो केसमा चाहिँ ठिक गर्न सक्नुहुन्छ है यो बाहेक अर्को एउटा पनि छ है यहाँ लेयर सेल भनेर छ नि होइन सेल लेयर भनेर छ नि होइन भन्दाखेरि यो चाहिँ यो तपाईँको एकदमै नन लिनियर टाइप अफ एनालाइसिसहरू गर्नु पऱ्यो भने होइन तपाईँको इभन यो कङ्क्रिटभित्र रिइन्फोर्समेन्ट पनि राखेर पनि एनालाइसिस गर्नु पऱ्यो भने चाहिँ एकदम कम्प्लेक्स टाइप अफ एनालाइसिसहरू गर्नको लागि चाहिँ यो चाहिँ एकदम काम लाग्छ यो लेयर सेल पछि हामी यसमा पनि जाउँला होइन आजको लागि चाहिँ म यसमा जान्न होइन लेयर सेलमा चाहिँ जान्न पछि चाहिँ हामी यसमा पनि जाउँला यो चाहिँ एकदमै कम्प्लिकेटेड टाइपको इलिमेन्टहरू एनालाइसिस गर्नु पऱ्यो होइन रिबार पनि राखेर एनालाइज गर्न सक्नुहुन्छ कि अनि यतिसम्मको लेभलमा एनालाइज गर्न सक्नुहुन्छ कि जुन तपाईँको नन लिनियर फेलियरहरू पनि एनालाइज गर्न सक्नुहुन्छ कि सडन लोड दिउँ मैले होइन यो भित्रको बारहरू चाहिँ इल्डिङ हुन्छ नि जुन होइन यो इल्डिङकोसम्म लेभलसम्म एनालाइज गर्न सक्छौँ कङ्क्रिटको क्र्याकिङहरूसम्म एनालाइज गर्न सक्छौँ कि हामीले चाहिँ होइन भन्दाखेरि तर यसको लागि चाहिँ फेरि कङ्क्रिटको पनि नन लिनियर प्रपर्टी दिनुपर्छ स्टिलको पनि नन लिनियर प्रपर्टी चाहिँ इनपुट दिनुपर्छ यो चाहिँ आइदर ल्याबमा टेस्ट गर्ने होइन स्टिल लगाएर ल्याबमा टेस्ट गर्ने कङ्क्रिटको चाहिँ ल्याब टेस्ट गरेर त्यसको नन लिनियर प्रपर्टी चाहिँ दिँदा पनि हुन्छ अथवा जेनरलाइज नन लिनियर प्रपर्टी जुन चाहिँ तपाईँले जेनरली पाउनुहुन्छ त्यो दिँदा पनि हुन्छ है त्यो चाहिँ पछि हेरौँला आज चाहिँ जाँदैन त्यति कम्प्लेक्समा चाहिँ अहिलेको लागि चाहिँ थिन सेलै गरौँ न है यो भिडियो छ यसमा बारे त्यो तपाईँले होइन पछि लेख्नुमा पनि हुन्छ नोट गर्नुमा पनि हुन्छ अरू थिकनेसमा चाहिँ मेम्ब्रेन र बेन्डिङमा के एउटै राख्नु अथवा यो अलिकति कम्प्लेक्स टाइप अफ एनालाइसिसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो कभर यो तपाईँको अघि हामीले कुरा गरेको जस्तै मेम्ब्रेन भन्दा साथै के त यो तपाईँको इनप्लेन बेन्डिङ मात्रको बेन्डिङ भन्दा साथै आउटप्लेन बेन्डिङ कन्सिडर गर्ने भयो होइन अब यो रिइन्फोर्समेन्टहरू राख्दाखेरि यो कभरले चाहिँ डिपेन्ड गर्न सक्छ भन्दाखेरि इनप्लेन बेन्डिङमा मेरो के त मैले रिइन्फोर्समेन्टहरू एउटा प्याटर्नमा राखेको छु होइन त्यो लिनको लागि इनप्लेन बेन्डिङ लिनको लागि त्यसको लागि कभरहरू के त छुट्टै हुनसक्छ आउटप्लेन बेन्डिङको लागि मैले छुट्टै लिएको हुनसक्छु तर जेनरली त्यसरी एनालाइसिस गर्ने प्र्याक्टिस चाहिँ छैन क्या हाम्रो चाहिँ प्र्याक्टिस गरेको नर्मल थिकनेस चाहिँ एउटै राख्दा हुन्छ है त्यसमा चाहिँ बढी यो गर्नु परेन तपाईँले है थिकनेस चाहिँ एउटै राख्नु न ओभरअल थिकनेस हो यो होइन एउटै राखेर गर्नु हुन्छ है यसलाई ओके गर्नु न है हुन्छ बुझ्छ नि के प्रब्लम छैन यसलाई ओके गर्नु अब हामीले मटेरियल पनि डिफाइन गऱ्यौँ होइन अब सेक्सनहरू पनि डिफाइन गऱ्यौँ होइन अब यसलाई चाहिँ असाइन गर्नु होइन अब यसलाई चाहिँ असाइन गर्नुको लागि पहिला यो बिमहरू चाहिँ सेलेक्ट गर्नु न फ्लोरहरू चाहिँ फ्लोर बिमहरू चाहिँ स्ल्याब सेलेक्ट भएर केही फरक पर्दैन है फ्लोर लेभलको बिमहरू चाहिँ सबै सेलेक्ट गराउनु दुईटै फ्लोरको चाहिँ दुवै फ्लोरको चाहिँ फ्लोर बिमहरू चाहिँ सबै सेलेक्ट गराउनु असाइन है पहिला बिम सेलेक्ट गर्नु सबै
त्यसपछि असाइन हैन फ्रेम सेक्सनमा जानु असाइन फ्रेम सेक्सनमा जानु यो चाहिँ बीम भनेर असाइन गर्नु बीम सेलेक्ट गरेर ओके भन्नु बीम भनेर आइरहेछ हैन तपाईको हेर्नु त 3D मा हेर्नु भने हुन्छ हैन अब यो चाहिँ बीम भनेर आइरहेछ कोलम चाहिँ हेर्नु त FSC1 भनेर छ हैन यो चाहिँ डिफल्ट सेक्सन पुरानो डिफल्ट सेक्सन नै आइरहेको यो कोलमहरु पनि त्यसरी नै सिलेक्ट गर्नु सबै हैन कोलमहरुलाई पनि असाइन गरिदिनु हैन कोलमहरु पनि 3D मै गर्दा पनि हुन्छ 2D मा ल्याएर हैन एलिभेसनमा सिलेक्ट गर्नुभयो पनि हुन्छ है तर कोलमहरु मात्रै सिलेक्ट गर्नु है बीम चाहिँ सिलेक्ट गर्नु अब यो सिलेक्ट गर्दाखेरि लाइन एलिमेन्ट सिलेक्ट गर्दाखेरि यो स्ल्याब पनि सिलेक्ट भयो भने पनि केही फरक चाहिँ पर्दैन तपाईलाई है यो कोलमहरु सबै सिलेक्ट गर्नु त्यसपछि के त असाइन फ्रेम हैन फ्रेम सेक्सन असाइन फ्रेम के त फ्रेम सेक्सन यो चाहिँ कोलम भनौँ हैन कोलम सिलेक्ट गरेर ओके गर्नु एफएस वाला चाहिँ सिलेक्ट गर्नुपर्छ यहाँ ड्रइङमा त त्यही एफएस देखाइरहेको छ हामीले चाहिँ अब यो चाहिँ बीम गर्न खोजेको यो चाहिँ कोलम गर्न खोजेको हैन अनि अब यो चाहिँ असाइन फ्रेम सेक्सन गरेर यो चाहिँ कोलम चाहिँ मैले चाहिँ कोलम असाइन गर्न खोजेको यो भर्टिकललाई चाहिँ कोलम भन्न खोजेँ हैन यो ओरिजिनललाई चाहिँ बीम भन्न खोजेँ FSC1 चाहिँ यो चाहिँ तपाईको डिफल्ट उसले चाहिँ अघि हामीले ड्र गर्दाखेरि डिफल्ट आएको मात्रै हो है डिफल्ट सेक्सन आएको मात्रै हो हेर्दा केही प्रब्लम छँदैन यहाँसम्म है त्यसरी नै के त एरिया सेक्सन पनि सिलेक्ट गर्नु है एरिया पनि सिलेक्ट गर्नु अनि एरिया सिलेक्ट गरेर असाइन एरिया सेक्सन है सेम प्याटर्नमा अघि फ्रेम गरेको जस्तै हैन यो स्ल्याब सिलेक्ट गर्नु दुवै स्ल्याब चाहिँ दुवै फ्लोरको स्ल्याब सिलेक्ट गर्नु 3D मै गर्नुभयो पनि हुन्छ के फरक पर्दैन है असाइन एरिया हैन एरिया सेक्सनमा गएर यो चाहिँ स्ल्याब भनिदिनु हैन स्ल्याब 100 mm भनेर छ हैन यति गरेपछि अब एक्सट्रुडेड भ्यूमा तपाईले हेर्नुभयो पनि हुन्छ यसलाई हैन यो चाहिँ तपाईको सेक्सनहरु चाहिँ हैन सो गर्छ थ्री डाइमेन्सनल एक्सट्रुडेड भ्यू चाहिँ सो गर्छ है 3D मा गएर सेट डिस्प्ले अप्सनमा गएर एक्सट्रुड भ्यू गर्नु सेट डिस्प्ले अप्सनमा गएर एक्सट्रुड भ्यू गर्नु भने सो गर्छ अब यतिसम्म हामीले गरेको भनेको चाहिँ एलिमेन्ट ड्रइङ गरेको भयो हैन भन्दाखेरि जस्ट हामीले यो सेक्सनहरु चाहिँ मेटेरियल पनि डिफाइन गर्यौं सेक्सन पनि डिफाइन गर्यौं हैन मेटेरियल सेक्सन डिफाइन गरेर चाहिँ अप्लाई गरेको मात्र हो हैन हेलो म बाहिर छु अहिले एकछिन ढिला हुन्छ मलाई ढिला हुन्छ भने 8:30 बजेतिर यहाँ ट्रेनिङमा छु म ट्रेनिङमा छु 8:30 जति भन्छ यहाँ नयाँ टिममा अब यो यहाँसम्म हामीले गरेको भनेको चाहिँ के त जस्ट एलिमेन्ट ड्रइङ र सेक्सनहरु चाहिँ असाइन गरेको हैन मेटेरियल डिफाइन गरेर सेक्सन असाइन गरेको अब यो सिम्पल स्ट्रक्चर भयो हैन अब तपाईको कम्प्लेक्स स्ट्रक्चरमा पनि यही प्याटर्नमा तपाईले गर्न सक्नुहुन्छ हैन अनि यो चाहिँ मोल्डिङको पार्ट मात्रै भयो यहाँसम्म हामीले गरेको छैन अनि मेटेरियल सेक्सनहरु चाहिँ डिफाइन गरेको भयो हैन मोल्डिङको पार्टसम्म चाहिँ हामीले गरेको हो अब यो गरिसकेपछि हाम्रो स्ट्रक्चरमा त अभियसली सर्टेन लोडिङहरु चाहिँ हामीले अप्लाई गर्नु पर्यो हैन अब त्यो लोडिङ चाहिँ कसरी अप्लाई गर्ने त्यो चाहिँ हेरौँ हैन अब हाम्रो स्ट्रक्चरमा आउने लोडिङहरु भनेको त के त डिफ्रेन्ट टाइप्स अफ लोडिङहरु चाहिँ हाम्रो स्ट्रक्चरमा आउन सक्छ हैन अब लोडकै कुरा गर्दाखेरि डेड लोडहरु सेल्फ वेटहरु हुने भयो वालको लोड हुने भयो फ्लोर फिनिसहरु यो सबै डेड लोडमा हामीले कन्सिडर गरेर हुन्छ अब यो लोडिङहरु लिँदाखेरि चाहिँ नर्मली यो कोड फलो गर्दा चाहिँ IS875 पार्ट 1 भयो हैन डेड लोडको लागि चाहिँ त्यसरी नै लाइभ लोडहरु हामीले कन्सिडर गर्दाखेरि चाहिँ यो IS875 पार्ट 2 चाहिँ कन्सिडर गर्छौं किनकि यो लोडिङ भनेको चाहिँ जस्तो
यो रेसिडेन्सियल बिल्डिङ भयो भने एउटा टाइपको लोडिङहरू हामी लिन्छौँ होइन, हस्पिटलको लागि अलग टाइपको होला होइन, अब जस्तो एजुकेसनल पर्पजको लागि बनाएको बिल्डिङहरूको लागि अलग होला होइन। अब त्यसको लागि चाहिँ हामीले रिफरेन्स चाहिँ IS875 पार्ट 1 र पार्ट 2 चाहिँ लिन्छौँ। डेड लोडको लागि चाहिँ सबै पार्ट 1 भयो होइन। त्यसमा चाहिँ डेड लोडमा चाहिँ युनिट वेटहरू दिएको छ तपाईँलाई। अब लाइट लोडमा चाहिँ होइन फ्लोर लोडहरू चाहिँ तपाईँलाई दिएको छ होइन। अब यो बाहेक अरू टाइपको लोडहरू जस्तो स्नो लोड, विन्ड लोडहरू हेर्नु पऱ्यो भने चाहिँ, अथवा अरू थर्मल लोडिङहरू, श्रिङ्केज क्रिपको लोडिङहरू हेर्नु पऱ्यो भने चाहिँ यो IS875 यो पार्ट 3, पार्ट 4, पार्ट 5 भनेर छ कि होइन। भन्दाखेरि पार्ट 1 देखि पार्ट 5 सम्म चाहिँ यो लोडिङहरूसँग रिलेटेड कोडहरू यिनीहरू सबै चाहिँ तपाईँलाई चाह्यो भने त्यसबाट चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त, लोडहरू चाहिँ हेरेर यहाँ अप्लाई गर्न सक्नुहुन्छ। यो बाहेक यो सेस्मिक लोडिङको लागि चाहिँ यो IS कोड चाहिँ 1893/2002 भनेर छ होइन। अब यो हाम्रो NBC चाहिँ 105 भनेर छ है, नेपाल बिल्डिङ कोड चाहिँ। यो चाहिँ सेस्मिक लोडिङको लागि चाहिँ है। अब यो चाहिँ हामीले लोडिङको लागि चाहिँ हामीले होइन यो कोडहरू चाहिँ कन्सिडर गर्न सक्नुहुन्छ तपाईँले होइन। अब यो लोड अप्लाई गर्नुभन्दा अगाडि हामीले लोडहरू चाहिँ डिफाइन गर्नु पऱ्यो नि त होइन। हामीले यसलाई चाहिँ अब लोडलाई पनि डिफाइन गराउनु, यो डिफ्रेन्ट टाइप्स अफ लोडिङहरू, जति पनि टाइप अफ लोडिङ चाहिँ हाम्रो स्ट्रक्चरले सफर गर्छ होइन, त्यो सबै टाइप अफ लोडिङ चाहिँ एकखेर डिफाइन गरौँ, त्यसपछि अप्लाई पनि गराउनु। अब चाहिँ लोडिङको स्टेजमा गऱ्यौँ है, मोडलिङको स्टेज चाहिँ हामीले कम्प्लिट गऱ्यौँ होइन। अब हाम्रो स्ट्रक्चरमा चाहिँ हामीले के गर्न खोजेको छ, लोडहरू चाहिँ अप्लाई गर्न खोज्छौँ है। यसको लागि चाहिँ डिफाइनमा गएर लोड प्याटर्नमा जानु, लोडिङको लागि आउँछ। अब एलिमेन्टको ड्रइङको पार्ट चाहिँ हामीले कम्प्लिट गऱ्यौँ होइन। अब जस्ट हामीले के गर्दैछौँ त, लोडिङको नेक्स्ट स्टेजमा चाहिँ गयौँ होइन। मोडलिङको पार्ट हामीले कम्प्लिट गऱ्यौँ होइन, लोडिङको पार्ट चाहिँ हामीले अप्लाई गर्न खोजिरहेको छौँ। हाम्रो स्ट्रक्चरलाई लोडिङ चाहिँ गर्न खोजिरहेको छौँ। केही सिलेक्सन गर्नु पर्दैन है। यो अहिले जस्ट डिफाइन गर्न खोजेको होइन, डिफाइन गर्दा सेलेक्ट गर्नु परेन, अप्लाई गर्दा चाहिँ हामीले सेलेक्ट गर्छौँ होइन। अहिले चाहिँ जस्ट होइन यो लाइब्रेरीमा बनाएर मात्र राख्न खोजेको हो, सेलेक्सन चाहिँ गर्नु पर्दैन। यो डिफाइनमा गएर लोड प्याटर्नमा जाउँ, अब डिफाइनमा जाउँ होइन, लोड प्याटर्नमा चाहिँ जाउँ। अब यो लोड प्याटर्न लिँदाखेरि अब जस्तो यो हामीले जति पनि इलिमेन्टहरू यहाँ बनाएको छौँ भने होइन, अब यो अघि हामीले युनिट वेट दिइसकेको हुनाले साइज पनि छ, युनिट वेट पनि भएको छ, यसको लोड हामीले अप्लाई गरेर राख्नु परेन क्या। उसले चाहिँ के गर्छ त, अटो लिन्छ। यो सेल्फ वेट मल्टिप्लायर 1 लिएपछि उसले के गर्ने भयो त, त्यो चिजहरू चाहिँ अटोमेटिकली लिने हो होइन। अब यो लोडलाई चाहिँ यो डेड भनेर जुन डिफल्ट छ नि होइन, यो चाहिँ सेल्फ वेटको हो भनेर बुझाउनु अहिलेको लागि चाहिँ होइन। यो चाहिँ सेल्फ वेट जति पनि हामीले इलिमेन्ट बनाएको छौँ त्यसको सेल्फ वेट चाहिँ हो भनेर बुझाउनु होइन। अब यो बाहेक अरू लोडहरू चाहिँ हामीले बनाउनु पऱ्यो नि। अब जस्तो यो मेरो स्ट्रक्चरमा चाहिँ वालको लोडिङहरू आउँछ भने के त, मैले वाल लोड भनेर चाहिँ अप्लाई गर्नु पऱ्यो होइन, वाल भनेर चाहिँ नाम चाहिँ दिनु पऱ्यो। अब त्यो केसमा सेल्फ वेट मल्टिप्लायर चाहिँ नराख्ने है अरूलाई चाहिँ, किनकि ट्वाइस दुईचोटि लिन्छ क्या हामीले जुन अप्लाई गर्छौँ होइन। ऊ आफैले लिने लोडिङको लागि चाहिँ के त सेल्फ वेट मल्टिप्लायर 1 राखेको भयो होइन। जस्तो हामीले जति पनि लोडहरू अप्लाई गर्छौँ त्यसको लागि चाहिँ सेल्फ वेट मल्टिप्लायर 0 गर्ने, किनकि यो लोड उसले लिने होइन कि के त हामीले चाहिँ दिनेको होइन, हामीले चाहिँ अप्लाई गर्छौँ। जस्तो वाल चाहिँ हामीले यहाँ बनाउने हो नि, वाल चाहिँ के त फेरि हामीले दिइराख्नु परेन होइन। तर जुन चिजहरू चाहिँ हामीले अप्लाई गर्छौँ त्यसलाई चाहिँ के त सेल्फ वेट मल्टिप्लायर 0 गर्नु है। यो टाइप चाहिँ डेडै भयो होइन, यसलाई चाहिँ एड गर्नु है। एड न्यू लोड प्याटर्न छ नि, त्यसरी नै अब फ्लोर फिनिसहरू होला तपाईँको होइन। जस्तो हाम्रो फ्लोर फिनिसिङहरू होइन, मार्बलहरू केही गरेको होला, आइप्लेस फ्लोरिङ होला हाम्रो होइन, त्यो चाहिँ के त फ्लोर फिनिस भनेर दिनु, त्यो पनि टाइप चाहिँ डेडै भयो होइन। त्यो केसमा टाइप चाहिँ के त यसलाई पनि एड गर्नु होइन। यो बाहेक अरू केही टाइपहरू छ भने तपाईँको त्यो पनि के त तपाईँले बनाउन सक्नुहुन्छ होइन। तपाईँको स्ट्रक्चरमा चाहिँ अरू लोडको टाइपहरू केही आउँछ भने त्यो पनि बनाउन सक्नुहुन्छ होइन। त्यो बाहेक यो चाहिँ लाइभ बनाउनु होइन, लाइभ लोडको लागि चाहिँ यो टाइप चाहिँ अब चेन्ज गर्ने है। लाइभको लागि टाइप चाहिँ के गर्नु त, लाइभ गर्नु। टाइप चाहिँ लाइभ गर्नु, यसलाई चाहिँ एड गर्नु।
अब यो बाहेक तपाईँको सेस्मिक लोडिङहरू पनि केही छ भने होइन यो चाहिँ यसमा चाहिँ के त इक्युएक्स इक्युवाई भनेर राख्नुभयो पनि हुन्छ एक्स डिरेक्सनमा आइरहेको अर्थक्वेकलाई इक्युएक्स भने मैले होइन यसलाई चाहिँ टाइप चाहिँ क्वेक गर्नु है यो सेल्फ वेट मल्टिप्लायर चाहिँ 0 गर्नु है यो सबैको लागि डेट बाहेक होइन क्वेकमा चाहिँ रोटेसनल हुँदैन होइन अहिले चाहिँ एक्स डाइरेक्सनमा आइरहेको क्वेकलाई एक्स भन्छ होइन वाइ डाइरेक्सनमा आइरहेको चाहिँ इक्युवाई भन्छ दुईवटा डाइरेक्सन रोटेसनललाई डिफाइन गर्न मिल्दैन कस्तो टोर्सन पनि त टोर्सन पनि ए टोर्सन चाहिँ यस्तो छ हाम्रो नर्मली आउने अर्थक्वेक भनेको ग्राउन्ड भाइब्रेसन भनेको चाहिँ यो ट्रान्सलेसनल भाइब्रेसन नै हो होइन एक्सिलेरेसन र ट्रान्सलेसन नै आउँछ टोर्सन हुने भनेको चाहिँ यो सेन्टर मास र सेन्टर रिजिडिटी चाहिँ होइन फरक पऱ्यो भने चाहिँ टोर्सन आउँछ कि तर त्यो चाहिँ आफै कन्सिडर हुन्छ त्यो चाहिँ अहिले पछि हामी अझै डिटेलमा कुरा गर्छु मैले त्यसको बारेमा अझै छुट्टै नै एउटा क्लास चाहिँ त्यसैको बारेमा मात्रै कुरा गर्छु यो सेस्मिक लोडिङ यसमा सेस्मिक लोड अप्लाई गर्नु पनि धेरै तरिकाहरू छ कि भन्दाखेरि अब जस्तो यसमा एनबिसी बिल्टिन छैन होइन अब एनबिसीको लोडिङहरूलाई यसमा कसरी अप्लाई गर्ने त्यो चिजहरू नै कुरा गर्नेछ यो सेस्मिक लोडको लागि अब नेक्स्टमा चाहिँ त्यो डिटेलमा नै म फेरि कुरा गर्छु अहिलेको लागि चाहिँ जस्ट एक्स इक्युएक्स र इक्युवाई भनेर यो चाहिँ ननै गर्नु अहिले होइन यो एड गर्नु होइन इक्युवाई पनि अप्लाई गर्नु यो चाहिँ ननै गर्नु होइन यो अहिले चाहिँ जस्ट बेसिक कुराहरू मात्रै गर्नु खोजेको है त्यो सेस्मिक लोडिङको लागि अझै डिटेलमा एकदम होइन थ्योरिटिकल ब्याकग्राउन्डदेखि लिएर सबै कुराहरू गर्छु मैले अहिले चाहिँ जस्ट बेसिक डिफाइन मात्रै गर्नु खोजेको अब यो टाइप चाहिँ नन गर्नु यो अब यसमा हेर्नुभयो भने यो होइन यो डिफ्रेन्ट कोडहरू चाहिँ यसमा अलरेडी छ क्या यो अलरेडी कोड सेलेक्ट गरेर तपाईँले के गर्न सक्नुहुन्छ र उसलाई नै रिड गरेर भन्नु पनि सक्नुहुन्छ किनकि यसमा बिल्डिङ कोडहरू अलरेडी बिल्डिङ छ इभन आइएस कोड पनि बिल्डिङ छ होइन IS893-2002 पनि बिल्डिङ छ होइन एनबिसी चाहिँ छैन नेपाल बिल्डिङ कोड छैन अब नेपाल बिल्डिङ कोडको लागि कसरी अप्लाई गर्ने त्यो पनि हामी हेरौँला होइन अब जस्तो यो आइएसको केसमा चाहिँ जुन हाम्रो लोडको डिस्ट्रिब्युसन छ त्यो चाहिँ प्याराबोलिक डिस्ट्रिब्युसन छ क्या अब एनबिसीको केसमा चाहिँ डिस्ट्रिब्युसन के त लिनियर डिस्ट्रिब्युसन छ होइन त्यो चाहिँ कसरी अप्लाई गर्ने त्यो पनि हेरौँला हामी अझ डिटेलमा अहिलेको लागि यसलाई चाहिँ ओके गर्नु होइन यो चाहिँ अब तपाईँको यो बाहेक अरू टाइपको लोडिङहरू छ भने त्यो पनि तपाईँले के त डिफाइन चाहिँ गर्न सक्नुहुन्छ अब जस्तो विन्ड छ भने विन्ड गर्न सक्नुहुन्छ होइन यो क्रिप छ श्रिङ्केज छ होइन अब यो अर्थ प्रेसरहरू हुनसक्छ होइन अथवा हाइड्रोलिक लोडिङहरू हुनसक्छ होइन जस्तो वाटर ट्याङ्कहरू गर्नुभयो भने हाइड्रोडाइनामिक लोडहरू हुनसक्छ होइन यो सबै टाइपको लोडहरू चाहिँ हामी डिफाइन गर्न सक्छौँ होइन अहिले चाहिँ मैले एउटा सिम्पल बिल्डिङको लागिमा आउने लोडिङहरू मात्रै डिफाइन गरेँ है डेट होइन यो वाल लोड फ्लो फिनिसहरू लाइभ लोड होइन अनि अर्थक्वेक छ अर्थक्वेक होइन सिम्पल यसलाई ओके गर्नु है यो चाहिँ डिफाइन मात्र गरेको है अप्लाई चाहिँ गरेको छैन अहिलेसम्म हामीले चाहिँ अब यो लोडिङहरू अप्लाई गर्नुको लागि चाहिँ तपाईँले यो होइन यो आइएस कोड थ्रु चाहिँ तपाईँले यो हेर्नुभयो भने चाहिँ होइन आइएस कोडमा चाहिँ के छ त लोडिङको लागि दिएको होइन कोड हेरेर तपाईँले चाहिँ यो लोडिङहरू कति कति अप्लाई गर्ने होइन त्यो चाहिँ अप्लाई गर्न सक्नुहुन्छ यो आइएस कोड हेर्नुभयो भने चाहिँ यो 875 भनेर कोड चाहिँ यो पार्ट 1 चाहिँ पार्ट 1 हेर्नुभयो भने चाहिँ यो सबै सेल्फ वेटको लागि दिएको कोड हो क्या तपाईँको युनिट वेटहरू कति कति लिने त जस्तो टाइलहरू छ भने कति लिने मार्बलको लागि कति लिने ब्रिक कति लिने होइन यो कङ्क्रिटको लागि कति लिने सबै युनिट वेटहरू चाहिँ दिएको छ यसमा होइन इभन स्टिल सेक्सनहरूको वेटहरू पनि दिएको छ होइन अब जिप्समहरू लाइमको लागि होइन सबै खालको योहरू चाहिँ छ ब्रिक भने होलो ब्रिकहरूको लागिदेखि लिएर होइन सबै टाइप युनिट वेटहरू चाहिँ छ अब यो एउटा भयो यो डेड वेटको लागि भयो होइन अब जस्तो लाइभको लागि हेर्नुहुन्छ भने चाहिँ यो IS875 पार्ट 2 हेर्नुपर्छ तपाईँ चाहिँ होइन यसमा चाहिँ तपाईँको बिल्डिङको टाइप अनुसार जस्तो यो चाहिँ एजुकेसनल बिल्डिङ भयो भने कति कति लिने होइन अब रेसिडेन्सियल बिल्डिङ भयो भने के त लोडहरू चाहिँ कति कति लिने यो सबै चाहिँ गिभन छ होइन जस्तो यो केसमा चाहिँ रेसिडेन्सियल बिल्डिङ भयो भने रुममा कति लिने होइन जस्तो यो बाल्कनीहरूमा कोरिडोरहरूमा कति कति लिने सबै चाहिँ गिभन छ अब यो अनुसार चाहिँ हामीले के गर्छौँ त लोडिङ चाहिँ अप्लाई गर्छौँ अब यो पछि नेक्स्ट क्लासमा चाहिँ अझै एउटा रियल बिल्डिङै लिएर हामी गरौँला होइन सबै नै अप्लाई गरौँला अब अहिलेको लागि चाहिँ एकदम सिम्पल मात्रै लोडिङहरू चाहिँ अप्लाई गरौँ जस्तो यो बिमहरूमा चाहिँ मैले सर्टेन वाल लोडहरू चाहिँ छ भन्ने एज्युम गरौँ होइन यो केसमा चाहिँ जस्तो फर्स्ट फ्लोरमा चाहिँ फ्लोर बिममा चाहिँ सर्टेन वाल लोड छ भन्ने एज्युम गरौँ अब यो वाल लोड क्यालकुलेट गर्नको लागि कति तपाईँहरूमा चाहिँ कति पर्छ अब कतिले क्यालकुलेट गरिराख्नु भएको छ होइन युज गरिराख्नु भएको छ उहाँहरूलाई खासै प्रब्लम भएन होइन जस्तो यो वालमा आउने लोड भनेको चाहिँ हामीले युडिएलको फर्ममा युज गर्छौँ क्या किलोमिटर पर के त मिटर होइन अब यो
बिममा छ भने चाहिँ जस्तो नर्मली त हामीले बिम माथि नै बनाइरहेको हुन्छ अब स्ल्याबमा भने चाहिँ त्यो लोड चाहिँ स्ल्याबमा अप्लाई गर्नुपर्ने हुन्छ होइन जस्तो यो केसमा चाहिँ यो वाल लोड चाहिँ केमा छ त यो बिममा अप्लाई भइरहेको छैन होइन अब यो वाल लोड अप्लाई गर्दा चाहिँ वालको थिकनेसले एउटा इफेक्ट गर्छ होइन थिकनेस अफ वाल चाहिँ कति छ त जस्तो मेरो अहिले चाहिँ वालको थिकनेस चाहिँ के त 230 mm छ भनौँ न होइन 230 mm अथवा 0.23 मिटरमा हेऱ्यो भने 0.23 मिटर चाहिँ के त मेरो वालको थिकनेस छ होइन क्यालकुलेसन पनि गरेर देखाउनु लाग्यो अब अर्को चाहिँ वालको हाइटले डिपेन्ड गर्छ क्या तपाईँलाई चाहिँ होइन वालको हाइट चाहिँ कति छ त अब यो वालको हाइट भनेको नर्मली मेरो अहिले केसमा चाहिँ फ्लोर हाइट मेरो कति छ त 2.5 मिटर फ्लोर हाइट छ माइनस यो बिमको हाइट चाहिँ बिमको डेप्थ चाहिँ मैले के गर्नुपर्ने हुन्छ डिडक्ट चाहिँ गर्नुपर्ने हुन्छ होइन 0.35 होइन यही होइन त नर्मली यो चाहिँ वालको हाइट भयो होइन अब यति गरेपछि अब यो वालको चाहिँ युनिट वेट होइन युनिट वेट चाहिँ तपाईँले यसबाट लिनु पऱ्यो कोडबाट चाहिँ लिनुपर्छ है युनिट वेट नर्मली हामीले लिँदा चाहिँ 19 लिँदा हुन्छ होइन 19 किलोन्युटन पर क्युबिक हो यो चाहिँ किलोन्युटन पर के त क्युबिक हो होइन अब यो चाहिँ युनिट वेट हाम्रो युडिएल चाहिँ कति आउँछ भनेर क्यालकुलेट गर्ने हो भने यसको लागि चाहिँ किलोन्युटन पर मिटरमा लिनु पऱ्यो तपाईँले होइन किलोन्युटन पर के त मिटरमा आउने भयो यो चाहिँ हो यो भनेको युनिट वेट होइन मल्टिप्लाई बाई हाइट मल्टिप्लाई बाई के त थिकनेस है यो तिनवटालाई चाहिँ मल्टिप्लाई गर्नुहुन्छ यति गर्नुभयो भने चाहिँ तपाईँ के आउँछ त युडिएल चाहिँ आउँछ है यो चाहिँ तपाईँले लेखेको थियो युडिएल चाहिँ भयो है सिम्पल वाल लोड क्यालकुलेसन प्रोसेस मात्रै हो अब यो केसमा सर्टेन ओपनिङहरू छ भने चाहिँ ओपनिङको लागि सर्टेन डिडक्सन चाहिँ तपाईँले अप्लाई गर्नुहुन्छ होइन नर्मली हामीले गर्दा चाहिँ यो ओपनिङ डिडक्सन गर्ने हो भने चाहिँ नर्मली 30% चाहिँ जेनरली ओपनिङ डिडक्सनहरू चाहिँ गर्छ अब होइन ओपनिङहरू धेरै छ भने तपाईँले धेरै पनि डिडक्ट गर्न सक्नुहुन्छ त्यो चाहिँ तपाईँको चोइस हो है अब यो चाहिँ केस डिपेन्डेन्ट भयो चाहिँ अब त्यो केसमा चाहिँ यो इन्टु के त मैले 70% मात्रै गर्छु 0.7 30% चाहिँ डिडक्ट गरेँ मैले है जस्तो ओपनिङहरू छ भने चाहिँ यति मात्रै हुने भयो है 30% डिडक्ट गरिसकेपछि जस्ट सिम्पल क्यालकुलेसन प्रोसेस हो जसले युज गरिरहनु हुन्छ उहाँको लागि त खासै ठुलो कुरा होइन जसले गर्नुभएको छैन उहाँको लागि चाहिँ यो लोड चाहिँ तपाईँले लगाएर बिममा चाहिँ अप्लाई गर्नु सिम्पल है अब यो चाहिँ के त हाफ ब्रिक हो भने 0.115 मात्र गर्नु होइन यो चाहिँ हाफ ब्रिकको केसमा भयो होइन जस्तो फुल ब्रिक छ भने 0.23 गऱ्यो भने सिम्पल अब अहिलेको लागि यो फुल ब्रिकै अप्लाई गरौँ होइन 9.396 चाहिँ अप्लाई गरौँ न होइन यो चाहिँ यो बिमहरू सबै मैले सेलेक्ट गरेँ होइन यसमा चाहिँ असाइनमा जानु पऱ्यो फ्रेम लोडमा जानु पऱ्यो डिस्ट्रिब्युटेडमा जानु पऱ्यो असाइन फ्रेम लोड डिस्ट्रिब्युटेड यसमा गएर चाहिँ यो वाल सेलेक्ट गर्नु है यो हाम्रो युडिएल हो हाम्रो कति छ त्यो चाहिँ अप्लाई गर्नु 9.396 है यो चाहिँ के त 9.396 युडिएल चाहिँ हामीले अप्लाई गर्छौँ यो चाहिँ वालभित्र असाइन गर्नु है फेरि नाम दिएको हिसाबले के त नाम दिएको चाहिँ असाइन गर्नु है यो सिम्पल युडिएल भयो यो माइनस गरिराख्नु पर्दैन अब चाहिँ ग्राभिटी छ होइन डिरेक्सन योभन्दा अगाडि चाहिँ जेड भएर हामीले के गर्यो त माइनस गरेर अन्त ग्राभिटी छ माइनस गरिराख्नु परेन यो युनिट पनि ध्यान दिनु होइन यो चाहिँ किलोमिटर मिटरमा छ किलोमिटर पर मिटरमा दिने भयो युडिएल चाहिँ ओके गर्नु है सो गरिदिन्छ है सिम्पली यो त्यसरी नै के त यहाँ माथि प्यारापेट छ भने त्यसरी नै प्यारापेट वालको लोड पनि अप्लाई गर्नुपर्ने हुन्छ होइन यो प्यारापेट वाल जस्तो यो चाहिँ हाइट चाहिँ अब 1 मिटर गरौँ न प्यारापेट वालको होइन जस्तो यही केसमा अहिले क्यालकुलेसन गरेकै हेरौँ होइन यसलाई चाहिँ के त मैले 1 मिटर गरेँ भने मेरो लोड चाहिँ के त 4.37 आउने रहेछ होइन यो हाइट चाहिँ मैले के गरेँ त 1 मिटर गरेँ होइन मेरो यो चाहिँ कति भयो युडिएल चाहिँ 4.37 आयो होइन त्यही चाहिँ अप्लाई गरिदिएँ सिम्पल होइन त्यस्तो केही कम्प्लेक्स केही छैन यो बिमहरू सेलेक्ट गरेर होइन है स्ल्याब सेलेक्ट गरेर केही फरक पर्दैन है असाइन फ्रेम लोड फेरि के त डिस्ट्रिब्युटेड गर्छु यो वालभित्रै हालेँ मैले प्यारापेटलाई पनि त्यसलाई चाहिँ के त 4.37 भने है एकदम सिम्पल है क्यालकुलेसन प्रोसेस त्यस्तो कम्प्लेक्स केही पनि छैन गामा हाइट इन्टु थिकनेस गरेको ओपनिङ छ भने ओपनिङ डिडक्सन गर्ने यति गरिसकेपछि चाहिँ यो
एरियामा आउने लोडहरू जस्तो हाम्रो लाइभ लोड त एरियामा आउँछ नि त होइन त्यो एरिया लोड चाहिँ असाइन गराउनु दुबईमा एकैचोटि हुन्छ अहिले केसमा चाहिँ एउटै अप्लाई गरौँ त्यसैले दुबईमा एउटै गरे हुन्छ फरक फरक अप्लाई गर्ने हुन्छ फेरि फरक फरक सेलेक्ट गर्नुपर्छ यो एरिया सेलेक्ट गर्नु होइन असाइन है असाइन एरिया लोड होइन अब यो एरिया लोड अप्लाई गर्ने चाहिँ डिफ्रेन्ट मेथडहरू छ होइन है असाइन एरिया लोड अझै युनिफर्म सेल गर्नु है अब युनिफर्म टु फ्रेम पनि छ ट्रायङ्गुलर ट्रापेजोइडल डिस्ट्रिब्युसन गर्नु पऱ्यो भने चाहिँ युनिफर्म टु फ्रेम गर्दा हुन्छ अहिले चाहिँ युनिफर्म सेल गर्नु न त्यो नेक्स्ट अप्सन पनि हामी हेरौँ अब यो हेर्नु है एरिया सेलेक्ट गर्नुभयो होइन असाइनमा गएर एरिया लोड युनिफर्म सेल असाइन एरिया लोड युनिफर्म सेल होइन भन्दाखेरि यो चाहिँ डिस्ट्रिब्युसन चाहिँ फरक छ होइन भन्दाखेरि पहिला नर्मली हामीले चाहिँ यो हाम्रो कोड अनुसार हेर्ने हो भने हाम्रो ट्रायङ्गुलर र ट्रापेजोइडल डिस्ट्रिब्युसन होइन अब यो भनिराख्नु त पर्दैन मैले होइन तपाईँहरूलाई सबैलाई थाहा छँदैछ अब यो ट्रायङ्गुलर ट्रापेजोइडल डिस्ट्रिब्युसन गराउनु पऱ्यो भने चाहिँ युनिफर्म टु फ्रेम गर्नु भयो भने उसले चाहिँ के त यो कन्भेन्सनल मेथड हो होइन ट्रायङ्गुलर ट्रापेजोइडल डिस्ट्रिब्युसन गराइदिन्छ युनिफर्म सेल गर्दाखेरि चाहिँ उसले चाहिँ फाइनाइट एलिमेन्ट डिस्ट्रिब्युसन गर्छ क्या भन्दाखेरि उसले आफैले के त यो सेलको स्टिफनेस अनुसार चाहिँ के त उसले डिस्ट्रिब्युसन लोडिङ चाहिँ डिस्ट्रिब्युट गर्ने है अहिले चाहिँ मैले युनिफर्म सेलै गरेँ है यो चाहिँ फाइनाइट एलिमेन्ट डिस्ट्रिब्युसन हो यो चाहिँ तपाईँको कन्भेन्सनल डिस्ट्रिब्युसन हो है अहिले चाहिँ के त युनिफर्म सेलै गरौँ यो अहिले लाइभ लोड अप्लाई गरौँ मेरो चाहिँ रेसिडेन्सियल बिल्डिङ भन्ने एज्युम गरौँ 2 एप्लाई गरौँ है यो सिम्पल छ है जस्ट सेलेक्ट गर्नु असाइन एरिया लोड युनिफर्म सेल असाइन एरिया लोड युनिफर्म सेल गर्नु यो टाइप चाहिँ लाइभ लोड गर्नु अहिले होइन मैले लाइभ लोड चाहिँ अप्लाई गर्न खोजेँ अकुपेन्सीहरूको लोड चाहिँ अप्लाई गर्न खोजेँ होइन यसमा लोड चाहिँ 2 राख्नु होइन नर्मल रेसिडेन्सियलको लागि हामीले 2 किलोमिटर पर मिटर स्क्वायर लिएर हुन्छ यो एरिया लोड चाहिँ किलोमिटर पर मिटर स्क्वायरमा हो है एरिया लोड चाहिँ किलोमिटर पर मिटर स्क्वायर अब यस्तो कोड हेर्नुभयो भने तपाईँको यो रेसिडेन्सियल बिल्डिङको लागि अल रुम प्लस किचनमा चाहिँ के त 2 नेट एरिया छ टोयलेट बाथरुमलाई पनि 2 नेट होइन र कोरिडोरमा चाहिँ अलिक बढी दिन्छ ओके गर्नु होइन ओके अनुसार यो -2 आएको चाहिँ यो जेड डिरेक्सनमा भएको हुनाले होइन यो चाहिँ यो डाउनवर्ड भएको हुनाले -2 आएको एक्समा 0 वाइमा 0 अनि 0 0 आइरहेछ होइन एक्समा 0 वाइमा 0 जेडमा चाहिँ -2 एक्स 0 वाइ 0 जेड चाहिँ -2 मिल्छ एउटा एरियामा ए त्यो डिभाइड गरेर सर्टेन पोर्सनमा कोरिडोर सर्टेन पोर्सनमा त्यो गर्नु पऱ्यो भने चाहिँ फेरि 2टा एरिया बनाउनु पर्छ त्यसमा चाहिँ एउटा एरियामा चाहिँ मिल्छ एउटा एरियामा 2टा गर्नु किनकि उसले चाहिँ यो अप्लाई गर्दाखेरि यो सबै युनिफर्म नै अप्लाई गर्छ भ्यारी गरेर गर्न चाहिँ मिल्छ नमिल्ने चाहिँ अलिक कम्प्लेक्स छ त्यो प्रोसेस चाहिँ होइन त्यो जोइन्ट यो डिफाइन गरेर भ्यारी चाहिँ गर्न सक्छ अलिक कम्प्लेक्स छ प्रोसेस त्योभन्दा चाहिँ डिफाइन गरेर बेटर त्यो प्रोसेस युज गर्नुपर्छ म पछि त्यसको बारेमा पनि अलिकति कुरा गरौँ तर त्यो चाहिँ यो जोइन्ट प्याटर्न डिफाइन गरेर अनि त्यसबाट पनि गर्न मिल्छ नमिल्ने नन युनिफर्म लोडिङहरू भयो भने त्यो प्याटर्नमा पनि गर्नुपर्छ यसरी नै फ्लोर फिनिस पनि अप्लाई गर्नु है अगाडि यो जस्ट यो स्ल्याब सेक्सन सेलेक्ट गर्नु होइन असाइन होइन एरिया लोड होइन युनिफर्म सेल नै गरौँ यो चाहिँ के त फ्लोर फिनिस चाहिँ
अनि 1 किलोन्युटन पर मिटर स्क्वायर मात्रै गर्नु होइन, 1 मात्रै अप्लाई गर्नु। फ्लोर फिनिस यो पनि क्यालकुलेट गर्न सक्नुहुन्छ। फ्लोर फिनिसको टाइप अनुसार डिपेन्ड गर्छ। मार्बल हो भने अलग हुने भयो होइन, आइबिएस हो भने अलग हुने भयो, थिकनेसमा डिपेन्ड हुने हो। यसलाई चाहिँ ओके गर्नु। अब यो हामीले अप्लाई गरेको जति पनि लोडको इन्फर्मेसनहरू छ नि होइन, अब यो केही मिस्टेक अप्लाई गरेको छ कि अथवा के छ त्यो चाहिँ हेर्नु पऱ्यो भने चाहिँ यो तपाईँले एरो यहाँ तल छ नि है, यो एरो साइडमा एरो मुभ गरेर पनि हेर्न सक्नुहुन्छ होइन। अर्को मेथड भनेको चाहिँ यसलाई राइट क्लिक गर्नुभयो भने हुन्छ है, राइट क्लिक गरेर लोडमा जानु। जति पनि लोडहरू अप्लाई गरेको छ उसले लिस्टिङ गरिदिन्छ तपाईँलाई होइन। केही मिस्टेक अप्लाई गरेको छ कि केही हेर्नु पऱ्यो भने चाहिँ जस्तो एरियामा जानु, यसलाई चाहिँ राइट क्लिक गर्नुभयो हुन्छ है, एरियालाई राइट क्लिक गर्नु, उसले चाहिँ के त यो लोडमा जानु। जति पनि लोडहरू हामीले अप्लाई गरेको छ त्यो चाहिँ उसले लिस्टिङ गरिदिन्छ। यहाँ कि मिस्टेक अप्लाई गरेको छ भने है तपाईँले चाहिँ पछि के त करेक्सन चाहिँ गर्न सक्नुहुन्छ, रिप्लेस गर्न सकिन्छ त्यसले चाहिँ। त्यसरी नै फ्रेममा अप्लाई गरेको लोड हेर्नु पर्ने, फ्रेम सिलेक्ट गर्नु, राइट क्लिक गर्नु, त्यसरी नै के त यहाँ पनि उसले सो गर्छ है। फ्रेममा राइट क्लिक गर्नुभयो भने, फ्रेममा राइट क्लिक गरेर लोडमा जानुभयो भने फ्रेममा अप्लाई गरेको लोडहरू पनि सो गर्छ है। यो असाइनमेन्टमा चाहिँ के असाइन गर्यो त्यो असाइन गरेको चिजहरू आउने भयो होइन। लोकेसनमा चाहिँ जियोमेट्री रिलेटेड प्रपर्टीहरू आउने भयो होइन। लोड के अरे भन्छ लोड रिलेटेड प्रपर्टीहरू चाहिँ उसले दिन्छ होइन। लोड चाहिँ कति कति अप्लाई गर्यो। अब केही मिस्टेक छ भने तपाईँले पछि के गर्न सक्नुहुन्छ, चेन्ज चाहिँ गर्न सक्नुहुन्छ है। यति गरिसक्यो भने यसलाई चाहिँ सेभ गर्नुभयो भने हुन्छ अथवा रन गरेर हेर्नुभयो भने यसलाई सेभ गर्नु न। पहिल्यै सेभ गरेर राख्नुपर्ने है, अहिले अहिलेसम्म सेभ गर्नु। जेनरल चाहिँ मोडेल चाहिँ सुरुमा नै सेभ गर्नु है, पछि केही भयो भने फेरि के हुन्छ त सबै काम चाहिँ लस हुन्छ होइन। इनिसियली नै सेभ गरेर राखेको चाहिँ बेटर। त्यसरी धेरै काम गरेपछि सेभ गर्नुभन्दा चाहिँ क्लास 2-1 भने मैले चाहिँ यसलाई रन गरी हेरौँ न एकखेर है। लोडिङ पनि हामीले एप्लाई गऱ्यौँ होइन, यो के त सेक्सनहरू मोडेलहरू पनि सबै बनाइसक्यौँ होइन। यसलाई एकखेर रन गरी हेरौँ न। यसलाई एनिमेट गरेर हेर्नुभयो भने हुन्छ। साउन्ड चाहिँ अफ गर्नु। अब यो हेर्नु त यो एनिमेट गरेर तपाईँले हेर्नुभयो भने हेर्नु यो स्ल्याब र बिम चाहिँ छुट्टै छुट्टै यो के त तपाईँले यो भइरहेको देख्नुहुन्छ नि है। अब यो अर्को एउटा चिज पनि छ यसमा, यो मुभमेन्ट डायग्राम पनि एकखेर बनाएर हेर्नु त यसको। यो लाइभ लोडको मुभमेन्ट डायग्राम चाहिँ हेर्नु त यसको। जस्तो यो डिस्प्लेमा गएर सो फोर्स स्टेजमा गएर फ्रेम केबलमा गएर होइन, डिस्प्ले सो फोर्स स्टेज फ्रेम केबलमा गएर यसको मुभमेन्ट डायग्राम चाहिँ फेरि हेर्नु न। M33 नै हेरौँ यो होइन, यो चाहिँ लाइभमा चाहिँ हेरौँ है। हेर्नु त यसको मुभमेन्ट डायग्राम यस्तो हुनुपर्ने हो त लाइभमा। लाइभ लोडको लागि चाहिँ हेर्नु त कस्तो आइरहेको छ मुभमेन्ट डायग्राम। बिममा मुभमेन्ट डायग्रामै छैन होइन तपाईँको। एकछिन है, सो भ्यालु अन डायग्राम गर्नुभयो हुन्छ है। हेर्नु त ल यस्तो आइरहेको छ मुभमेन्ट डायग्राम। ए त्यो सायद एरो प्रेस भयो होला त्यसमा तपाईँको। यो कसरी डिलिट गर्ने? यो स्ल्याबको अघि ए स्ल्याब यो चाहिँ सेट डिस्प्ले अप्सनमा गएर यो चाहिँ यो फिल अब्जेक्टलाई चाहिँ यो हटाइदिनु अथवा एक्सट्रुड भ्यू फिल अब्जेक्ट यो चाहिँ हाल्नु न। यो कुन चाहिँ यो त बेनी मोबाइल डायग्राम चाहिँ ए यो चाहिँ यसमा जानु सोमा सो अन डिफर्म है। के हेर्नु त यो बेनी मोबाइल डायग्राम हेर्नु त एकखेर यो लाइभ लोडमा एकखेर तपाईँको लाइभ लोडमा जाने। लाइभ लोडमा डिस्प्लेमा जानु हेर्नु है, डिस्प्लेमा जानु लाइभ लोड सो लोड असाइन के त
यो होइन सरी लोड साइन होइन डिस्प्लेमा जानु फोर्स स्ट्रेस होइन फ्रेम केबलमा चाहिँ होइन यो लाइभ लोडमा बेन्डिङ मोमेन्ट डायग्राम हेर्नु त छँदै छैन बेन्डिङ मोमेन्ट डायग्राम हेर्नु त जिरो आइरहेको छ होइन यो त एकदमै नेग्लिजिबल हेर्नु यो जिरो नै हो एक्चुअली होइन के भएको होला यो स्ल्याबबाट उता बिममा ट्रान्सफर भयो होइन भन्दाखेरि ट्रान्सफर चाहिँ भएन कस्तो छ भन्दाखेरि यो फाइनाइट इलिमेन्ट मेथड हो कि यो भनेको छ होइन भन्दाखेरि यो फाइनाइट इलिमेन्ट मेथडमा चाहिँ एउटा बेसिकली हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि फाइनाइट इलिमेन्ट मेथडमा हेर्नु बुझ्नुहुन्छ है तपाईँले भन्नुभयो यो बिम र स्ल्याबले अहिले इन्टरेक्सन नै गरिरहेको छैन क्या जस्तो यसमा हेर्नुभयो भने यो एनिमेसन हेर्नुभयो भने पनि हेर्नु त बिम छुट्टै के त डिफ्लेक्ट भइरहेछ स्ल्याब छुट्टै डिफ्लेक्ट भइरहेछ होइन यो मोमेन्ट डायग्राम पनि हेर्नु भने जिरो हो क्या एक्चुअली यो चाहिँ होइन यो सर्टेन भ्यालु चाहिँ दिइरहेछ तर यो के त थ्योरिटिकली के त यो जिरो हो क्या प्र्याक्टिकली जिरो हो यो होइन हेर्नु त छ त केही मोमेन्ट 10⁻⁻ माइनसमा छ होइन -17 एक्चुअली जिरो नै हो भ्यालु है छँदै छैन बेन्डिङ मोमेन्ट डायग्राम होइन भन्दाखेरि यो हुनुको मेन रिजन हेर्नु त 0.00 आइरहेको छ होइन भ्यालुहरू यो हुनुको मेन रिजन चाहिँ स्ल्याब यो फाइनाइट इलिमेन्ट मेथडमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो जुन हामीले एरिया एलिमेन्ट बनाउँछौँ होइन यो चाहिँ 4 नोडेड इलिमेन्ट हो क्या भन्दाखेरि यसले इन्टरेक्सन चाहिँ नोडमा मात्रै इन्टरेक्सन गर्छ क्या उसले चाहिँ होइन भन्दाखेरि हामीले बिम बनायो भने लाइन एलिमेन्ट छ नि होइन त्यो लाइनको दुईवटा इनको नोडमा मात्रै इन्टरेक्सन गर्छ तर यो बिमको केसमा त हामीले के त बिचमा पनि बेन्डिङ मोमेन्ट डायग्राम देख्छौँ त्यो देख्नुको मेन रिजन चाहिँ ऊ आफैले त्यसलाई चाहिँ के त बिचमा हामीले नभने पनि उसले के गर्छ त टुक्रा टुक्रा पार्छ क्या मल्टी नोड चाहिँ के त डिभाइड गर्छ तर एरिया एलिमेन्टलाई त्यसरी डिभाइड गर्दैन बाई डिफल्ट होइन उसको एरिया एलिमेन्ट भनेको चाहिँ के त जस्ट 4 नोडेड इलिमेन्ट हो अनि उसले मैले कुनै लोड अप्लाई गरेँ भने उसले डाइरेक्टली के त यो लोडलाई चाहिँ यो 4वटा नोडमा चाहिँ के गर्छ त ट्रान्सफर गरिदिन्छ क्या भन्दाखेरि यो बिचमा चाहिँ उसले केही पनि के गर्दैन त इन्टरेक्ट गर्दैन भन्दाखेरि यो बिचमा हुने इन्टरेक्सन चाहिँ उसको जिरो इन्टरेक्सन हो क्या भन्दाखेरि अब यो बिचमा चाहिँ इन्टरेक्टै नगरेर चाहिँ मैले लोड अप्लाई गरेँ सिधै के त यो कर्नरमा गएर उसले के गरिदिनु भयो त ट्रान्सफर गरिदिनु भयो भन्दाखेरि बिमसँग त केही पनि इन्टरेक्सन चाहिँ नगर्ने भयो क्या भन्दाखेरि मेरो स्ल्याब त के त जस्ट कोलुमा मात्रै स्टे भएको जस्तै भयो क्या भन्दाखेरि 4वटा कोलुमा मात्रै के त स्टे भएको जस्तो भयो भन्दाखेरि फाइनाइट इलिमेन्ट मेथडको बेसिक थ्योरी नै हो क्या भन्दाखेरि यो चाहिँ भन्दाखेरि उसले चाहिँ के त 4 नोडेड इलिमेन्ट भयो नोडमा मात्रै उसले के गर्छ त इन्टरेक्सन गर्छ भन्दाखेरि अब होइन तपाईँलाई चाहिँ के त यो इन बिट्विन पनि इन्टरेक्सन गराउनु छ भने होइन तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त यो एरियालाई चाहिँ डिभाइड चाहिँ गर्नुपर्ने हुन्छ क्या भन्दाखेरि जबसम्म एरियालाई तपाईँले डिभाइड गर्नुहुन्न तबसम्म चाहिँ उसले के गर्दैन त यो एरियाले चाहिँ तपाईँको बिमसँग चाहिँ अथवा यो कनेक्टिङ इलिमेन्टहरूसँग चाहिँ इन्टरेक्सन चाहिँ गर्दैन होइन भन्दाखेरि यो चाहिँ एकदम हार्डली के त उसले इन्टरेक्सन चाहिँ जिरो नै गर्छ है सेम केस चाहिँ यहाँ भएको है अब लाइभ लोड हामीले एप्लाई त गरेको छौँ तर बेन्डिङ मोमेन्ट के त छैन बिममा है अनि अब यो केसमा चाहिँ तपाईँले एरियालाई के गर्नुपर्ने हुन्छ त मेसिङ चाहिँ गर्नुपर्ने हुन्छ क्या हामी चाहिँ आइदर डिभाइड गर्नु पऱ्यो अरू के त मेसिङ चाहिँ गर्नुपर्छ अब यसलाई अनलक गर्नु के फरक पर्न होइन एकदम यो एकदमै नेग्लिजिबल हो होइन जिरो नै हो क्या त्यो त्यसैले त्यसमा उल्टो सुल्टो त्यति यो नगर्दा हुन्छ होइन यो कन्ट्रोल अल गर्नुभयो पनि हुन्छ सबैलाई मिसिङ गर्न खोजेको होइन अथवा एरिया मात्र सिलेक्ट गर्दा पनि हुन्छ है एरिया सिलेक्ट गर्नु दुवै एरिया सिलेक्ट गर्नु होइन यो असाइनमा जानु होइन एरिया सिलेक्ट गर्नु होइन त्यसपछि असाइन एरिया अटोमेटिक एरिया मिस भनेर छ असाइन एरिया अटोमेटिक एरिया मिस भनेर छ असाइन एरिया अटोमेटिक एरिया मिस है यो चाहिँ डिफ्रेन्ट मेथड अफ मेसिङ छ यो मेसिङ चाहिँ कस्तो भन्दाखेरि तपाईँले हेर्दा चाहिँ एरिया के त एउटै नै उसले बनाउँछ टुक्रा चाहिँ गर्दैन फिजिकल्ली चाहिँ उसले के त डिभाइड गर्दैन तर क्यालकुलेसनको लागि चाहिँ के त म्याथमेटिकल क्यालकुलेसनको लागि चाहिँ उसले के गर्छ त त्यो एरियालाई चाहिँ डिभाइड गर्छ है भन्दाखेरि यो नम्बरको टर्ममा पनि तपाईँले डिभाइड गर्न सक्नुहुन्छ यो नो अटो मेसिङ भनेको चाहिँ डिभाइड नगर भनेको भयो होइन यो मेस चाहिँ अब यो इन टर्म्स अफ नम्बर होइन 1-2 डिरेक्सनमा यो डिरेक्सनमा 1-2 डिरेक्सनमा कतिवटा नम्बरमा डिभाइड गर्ने 2-3 डिरेक्सनमा कतिवटा नम्बरमा डिभाइड गर्ने होइन एक्स डिरेक्सन र के त वाइ डिरेक्सनमा कति कति नम्बरमा चाहिँ यसलाई डिभाइड गर्ने होइन जस्तो मैले चाहिँ यसलाई 6-6वटा नम्बरमा डिभाइड गरेँ भने के गर्ने हो त 6 नम्बरमा चाहिँ उसले के गर्ने हो एरियालाई चाहिँ डिभाइड गर्ने हो होइन जति धेरै डिभाइड गर्नुहुन्छ त्यति नै मोर के त रिजल्ट एकुरेट हुन्छ तर जति धेरै डिभिजन गर्नुहुन्छ त्यति नै के त एनालाइसिस टाइम चाहिँ फेरि तपाईँको के हुन्छ त बढ्छ होइन मोर डिभिजन
मोड एनालाइसिस टाइम उसले के त लिन्छ अनि तर के त मोड एक्युरेट चाहिँ तपाईँको के त आउटपुट आउँछ त्यति नै मात्र त्यति नै बढी चाहिँ के त मोर कन्टिन्युम जस्तो हुने भयो है यो बाहेक अर्को मेथड भनेको चाहिँ यो यति साइजसम्म चाहिँ म्याक्सिमम यति साइजको मात्रै बनाइदियो है भनेको होइन जस्तो मैले 1 मिटर गरेँ भने चाहिँ बढीमा 1 मिटरसम्मको एरिया बनाऊ होइन जस्तो मेरो 3 मिटर छ भने चाहिँ उसले के गर्ने त 1 मिटर गर्ने भयो 3.5 मिटर छ भने बढीमा 1 मिटर गर्ने भयो त्यसलाई चाहिँ के त इक्वल डिभिजन गर्दाखेरि बढीमा 1 मिटर अब 4वटा डिभिजन चाहिँ गर्ने भयो 3.5 हो भने के त 4 नम्बर्स अफ डिभिजन चाहिँ गर्ने भयो दारी बढीमा 1 मिटरसम्म डिभिजन गर भनेको यो चाहिँ डाइमेन्सनको टर्ममा दिएको भयो बढीमा योभन्दा के त ठुलो मेसिङ चाहिँ नगर भनेको भयो होइन यो चाहिँ नम्बरको टर्ममा हो एनी टर्ममा तपाईँले गर्न सक्नुहुन्छ होइन यो बाहेक अरू मेथडहरू पनि छ यो पछि हामी अझै डिटेलमा हेरौँला यसलाई अहिले उसलाई चाहिँ नम्बरकै टर्ममा गरेँ मैले है सिम्पली अरू डिटेल चाहिँ म पछि फेरि कुरा गर्छु यसको बारेमा है किनकि पछि अब यो वालहरूको मोडलिङहरू गर्दाखेरि यसको अझै कुराहरू आउँछ डिटेल होइन अझै हामीले कुरा गर्छौँ मेसिङको डिफ्रेन्ट मेथडहरू यो युज कन्स्टेन्टको कुराहरू होइन एड रेजिस्टेन्ट कन्स्टेन्टको कुराहरू होइन अझै डिटेलमा हामी कुरा गरौँ त्यसको बारेमा चाहिँ अहिले चाहिँ नम्बर मात्रै डिफाइन गर्नु ओके गरिदिनु अब चाहिँ रन गरिहेर्नु न एकखेर होइन मेसिङ चाहिँ कम्पल्सन नै छ है एउटा चाहिँ बुझिरहेको होइन अगाडि एरियालाई यो के अरे तपाईँको कनेक्टिङ इलिमेन्टहरूसँग इन्ट्रेक्सन गराउने हो भने मेसिङ चाहिँ हामीले गर्नै पर्ने हुन्छ मेसिङ गरेनौँ भने चाहिँ यो के त हाम्रो रिजल्ट चाहिँ के त मिसलिडिङ रिजल्ट चाहिँ आउँछ तपाईँलाई है अगाडि रिजल्ट चाहिँ के त प्रपर हुँदैन तपाईँको केसमा चाहिँ है अब हेर्नु त मोमेन्ट डायग्राम कम्प्लिटली चेन्ज भइसक्यो होइन अब अहिलेको र अहिलेको केसमा के त हाम्रो मोमेन्ट डायग्राम कम्प्लिटली के त चेन्ज भइसक्यो होइन हेर्नु अब एक्चुअली आउनुपर्ने त यो प्याटर्नमा हो होइन ग्राभिटी लोडमा आउने मोमेन्ट डायग्राम भनेको त यही नै हो है अरे मिडमा चाहिँ के त बटममा बढी आउनु पऱ्यो इनमा चाहिँ के त होइन टपमा आउनु पऱ्यो होइन प्योर ग्राभिटी लोडिङको कन्टेक्समा अब यो अहिले यसको एनिमेसन पनि हेर्नुभयो भने के त तपाईँले एनिमेट गरेर हेर्नुभयो भने अब यो अहिले चाहिँ इन्टरेक्सन के गरिरहेको छ त हेर्नु कम्बाइनले इन्टरेक्ट गरिरहेको छ होइन अघि जस्तो के त तपाईँको बिम र स्ल्याब चाहिँ फरक इन्टरेक्सन चाहिँ छैन है अहिले कन्टेक्समा चाहिँ अब यो अघि हामीले कुरा गर्छ जहाँ जहाँ जोइन्ट छ त्यहाँ चाहिँ के त डिस्क्रिटाइज हुने भएको हुनाले यो एक्चुअली आउनुपर्ने चाहिँ के त प्याराबोलिक आउनुपर्ने तर यो चाहिँ होइन कनेक्टिङ जस्तो आइरहेछ नि डिस्क्रिटाइज आइरहेछ मोमेन्ट डायग्राम पनि त्यो चाहिँ डिटेलमा हेर्नु पऱ्यो राइट क्लिक गरेर हेर्नु पर्छ तपाईँले भन्नुभएको त्यो बिममा के अरे इन्डिभिजुअल जुन हाम्रो प्रिकास्टवाला राख्यो भने चाहिँ यसरी नआउने बिममा प्रिकास्टवाला राख्यो भने पनि आउँछ यस्तै नै आउने भयो आउँदैन तर त्यो साइजिङ चाहिँ त्यो प्रिकास्टको साइजिङ राख्यो स्टिफनेसलाई चाहिँ फरक नपार्नु स्टिफनेस मात्र यो स्ल्याबको स्टिफनेसले गर्दा स्ल्याबको रिजिडिटी चाहिँ बिममा नजाने भयो त्यति मात्रै हो होइन स्ल्याबको रिजिडिटीले चाहिँ बिमलाई एफेक्ट नगर्ने हो तर लोड त ट्रान्सफर गरि नै हाल्छ होइन स्ल्याबको लोड बिममा जाने हो बिमबाट कोलममा जाने हो होइन लोड ट्रान्सफर त त्यही नै हो मेकानिजम रिजिडिटीलाई मात्र एफेक्ट गर्दैन भन्दाखेरि डिफ्लेक्सनलाई चाहिँ एफेक्ट गर्छ त्यति मात्रै हो है बुझिन्छ है यतिसम्म केही प्रब्लम त छैन भन्दाखेरि मेसिङ गर्न चाहिँ नबिर्छ नि त्यति मात्रै हो है अरू चाहिँ सबै यही नै भयो अब यो अरू चिज सेम नै हो है हेर्नु यो सियर फोर्स पनि हेर्नु त यो तपाईँको डिस्क्रिटाइज सियर फोर्स डायग्राम आइरहेको छ नि मेजर त्यही नै हो रिजन चाहिँ अब यो जहाँ जहाँ हामीले टुक्रा पार्ने त्यो पोइन्टमा मात्रै के त उसले चाहिँ इन्टरेक्ट गर्यो क्या एक्चुअली मल्टिपल नम्बर अफ पोइन्टहरू जस्तो इन्टरेक्ट गर्यो त्यसैले जति तपाईँले सानो टुक्रा पार्नुहुन्छ त्यति नै के हुन्छ त मोर एक्युरेट रिजल्ट चाहिँ तपाईँले गेन गर्न सक्नुहुन्छ है अब यसैलाई तपाईँले डिजाइन गरेर हेर्नु पनि छ भने चाहिँ उसले चाहिँ डिजाइन पनि गरिदिन्छ तर डिजाइन गर्नुभन्दा अगाडि चाहिँ कोड चाहिँ तपाईँले सेलेक्ट गर्नुपर्छ है यो चाहिँ सिम्पल है यो तपाईँले जस्तोसुकै अब स्ट्रेस पनि हेर्न सक्नुभयो भने एक्सेल फोर्स डायग्राम हेर्न सक्नुहुन्छ कुनै पनि लोड केसमा तपाईँले के गर्न सक्नुहुन्छ त गएर यो डायग्रामहरू चाहिँ हेर्न सक्नुहुन्छ होइन अब यो नर्मली कोलमको डिजाइन अथवा फाउन्डेसन डिजाइनहरू गर्नु पऱ्यो भने चाहिँ हामी चाहिँ एक्सेल फोर्स कति आइरहेको छ त्यो चाहिँ हेर्नुपर्ने भयो होइन यो चाहिँ एक्सेल फोर्स डायग्राम अब बिममा चाहिँ नेग्लिजिबल हुने भयो तपाईँको एक्सेल फोर्स डायग्राम होइन कोलममा मात्रै सिग्निफिकेन्टली आउने भयो है यो डिजाइन गर्नु पऱ्यो भने चाहिँ हेर्नु है यो तपाईँ चाहिँ डिजाइनमा जानु पऱ्यो
है यसलाई मैले डिजाइन पनि गर्न खोजेँ है एनालाइसिस त यति नै भयो तपाईँको होइन यो तपाईँको डिफर्मेसन डेटाहरूदेखि लिएर सबै डेटाहरू तपाईँले के गर्न सक्नुहुन्छ त यसबाट हेर्न सक्नुहुन्छ होइन यो डिजाइन गर्नु पऱ्यो भने चाहिँ डिजाइनमा जानु त फेरि डिजाइन कङ्क्रिट फ्रेम डिजाइन भ्यू रिभाइज प्रिफरेन्समा जानु लोड कम्बिनेसन नबनाए पनि हुन्छ है केही फरक पर्दैन ऊ आफैले बनाइदिन्छ लोड कम्बिनेसन चाहिँ डिजाइन कङ्क्रिट फ्रेम डिजाइन भ्यू रिभाइज प्रिफरेन्समा जानु है यो भित्र चाहिँ गएर यो अब कोड चाहिँ कुन सेलेक्ट गर्ने भन्ने हुन्छ क्या किनकि अब कम्बिनेसन चाहिँ कोड अनुसार फरक हुन्छ डिजाइन प्रोसेस पनि के त कोड अनुसार फरक हुने भने होइन डिफल्ट चाहिँ एसिआई 318 लिइरहेको छ होइन यो चाहिँ आइएस भनेर छ त्यहाँ हेर्नु त ड्रप डाउन गर्दै जानु आइएस 456-2000 होइन यो चाहिँ हाम्रो डिजाइन कोड भयो नि त होइन कङ्क्रिटको डिजाइन कोड स्टिल भयो भने फेरि फरक हुन्छ आइएस 800 लिइरहेको हुन्छ उसले चाहिँ होइन यो चाहिँ अब कङ्क्रिटको लागि चाहिँ आइएस 456 के छ 2000 लिनु है अरू चाहिँ डिफल्टै छोडिदिनु है के गर्नु पर्दैन तपाईँले अरू चाहिँ एज इट इज नै छोडिदिनु है बुझ्नुहुन्छ है यो चाहिँ डिजाइनमा गएर कङ्क्रिट फ्रेम डिजाइन के त भ्यू रिभाइज प्रिफरेन्स होइन यो भित्र गएर यो कोड चाहिँ के त आइएस 456-2000 यति गरेर ओके गर्नु यति गरेपछि तपाईँले चाहिँ यो डिजाइनमा गएर होइन कङ्क्रिट फ्रेम डिजाइन स्टार्ट डिजाइन चेकअप स्ट्रक्चर गर्नुभयो पनि हुन्छ अथवा यहाँ तपाईँको टुल बारमा यो तपाईँको बिमको सेक्सन आरसिसी सेक्सन जस्तो देखाइरहेको छ नि एउटा होइन यसलाई क्लिक गर्नुभयो पनि हुन्छ है यसलाई क्लिक गर्नुभयो पनि हुन्छ होइन टुल बारमा अथवा डिजाइनमा गएर कङ्क्रिट फ्रेम डिजाइन स्टार्ट डिजाइन चेकअप स्ट्रक्चर गर्नुभयो पनि हुन्छ यो दुइटा मात्रै जुन गर्नुभयो भने उसले चाहिँ के गरिदिन्छ त हाम्रो होइन इलिमेन्टहरू चाहिँ डिजाइन गरिदिन्छ तर डिजाइन इन्फर्मेसन हेर्नलाई चाहिँ यो युनिट चाहिँ एमएममा राख्नु न किनकि यो रिइन्फोर्समेन्टको डेटा हो होइन युनिट चाहिँ एमएममा राख्नु सजिलो होला तपाईँलाई यो चाहिँ हाम्रो डिजाइन डेटा चाहिँ दिएको एमएममा राख्नु युनिट चाहिँ यो सिम्पल हो यो तपाईँको कोलममा आइरहेको के त टोटल रिइन्फोर्समेन्ट हो कोलममा चाहिने टोटल रिइन्फोर्समेन्ट हो यो बिममा चाहिने रिइन्फोर्समेन्टहरू होइन टप बार बटम बार है यो 6वटा दिने भयो यो बटम बार पनि 3टा थियो मिडमा होइन 2टा इनमा टप बार पनि के त मिडमा र 2टा इनमा होइन यो के फेल भयो भने चाहिँ तपाईँको ओएस भनेर आउँछ तपाईँको त्यो चाहिँ ओभर स्ट्रेस भनेर आएको होइन अब यसको बेसिसमा चाहिँ तपाईँले के त रिइन्फोर्समेन्टहरू चाहिँ प्रोभाइड गर्न सक्नुहुन्छ है अहिले त हामीले अर्थक्वेकहरू केही पनि कन्सिडर गरेको छैन होइन सिम्पली एनालाइसिस र जेनरल डिजाइन मात्रै गरिरहेको अब यो डिजाइनको लागि कम्बिनेसन चाहिँ अघि हामीले आइएस 456 लिऊ भन्यो नि उसलाई होइन अन्तखेरि त्यहाँभित्रबाट उसले हेरेर लिने भयो हाम्रो आइएस 456मा जति पनि कम्बिनेसनहरू डिफाइन गरेको छ त्यो सबै कम्बिनेसन चाहिँ उसले लिएर के त डिजाइन चाहिँ गरिदिन्छ अब यसलाई डिटेलमा चाहिँ हामी अझै हेर्छौँ यो त जस्ट मैले यो मात्रै गरेको भयो होइन तपाईँहरूलाई यो जस्ट सो मात्रै गरेको भयो अब यो डिटेलमा चाहिँ होइन हामी हेरौँला अझै यस्तो एउटा सिम्पल स्ट्रक्चर मात्रै हेरेको भयो होइन अब भोलि चाहिँ हामी एक्चुअल बिल्डिङ नै बनाएर हेरौँला होइन एक्चुअल बिल्डिङमा नै गरौँला अब यहाँसम्म केही प्रब्लम छ हेर्नु त तपाईँलाई एकदम होइन एकदम सिम्पली एकदम स्मुथ फ्लोमा हामी गइरहेको छौँ होइन त्यस्तो केही छ भने सोध्नु न होइन कति कुराहरू चाहिँ पहिला तपाईँहरूले अलरेडी होइन थाहा पाएको नै होला कति चिजहरू चाहिँ नयाँ पनि हुनसक्छ होइन